नमस्ते साथीहरू, हामी उपस्थित भइसकेका छौँ। तपाईहरुलाई मैले हिजै इन्फर्म गरिसकेको थिएँ। आज हामी सानो एउटा लोकसेवा आयोगको पाठ्यक्रममा आधारित सानो क्विज कार्यक्रम लिएर म उपस्थित भइसकेको छु र तपाईहरुलाई सबभन्दा पहिला म सानो एउटा नोटिस हामीले कसरी गर्ने भन्दाखेरि हिजो मैले भनेको थिएँ तपाईहरुसँग थोरै सुझावको अप्सनको आधारमा गर्ने नगर्ने भन्ने कुरा चाहिँ भइरहेको थियो। अब अप्सन चाहिँ मैले आफैले हजुरहरूले दिएको सुझावलाई मनन गर्दै क्वेशनमा भएको प्रश्नको ल्याकत हेरेर त्यसको आधारमा अप्सन दिने निर्णय गरेको छु। जस्तो अब तपाईहरु धेरै जना हुनुहुन्छ, त्यो भएर त्यसको कुनै चारवटा अप्सनको त्यति रिजनेबल पनि नहुन सक्छ हैन। त्यसैले मैले अब यहाँबाट अब धेरै जना सहभागी हुनुहुन्छ, अब धेरै जनाको कमेन्ट पढ्न पनि नसकिएला, धेरै जना आइसक्नु भएको छ। मैले सबलाई चाहिँ अब सम्बोधन गर्न सक्दिन होला, त्यसैले क्षमा पनि माग्न चाहन्छु। र अच्युत दालजी मैले देखिसकेँ, प्रवीण अवस्थी बाबु नभए त यसरी नाम पढ्ने भने यहाँ क्विज सञ्चालन पनि हुँदैन। त्यसकारणले सरसर म कोर्स कन्टेन्टतिरै गएँ। र अब एउटा कुरा तपाईहरुलाई यो लकडाउनको विषयमा विशेष गरी धेरै फेसबुक पेजहरुमा अथवा फेसबुकमा यो क्विज लाइभ भनेको कामै यही भएको छ। त्यसकारणले गर्दाखेरि यो त्यति मैले एज आफ्नो व्यक्तिगत हिसाबले भन्ने भने त्यति प्रभावकारी चाहिँ होइन यो, किनभने यो टाइम बिताउने मात्रै काम हो। तपाईसँग एउटा प्रश्नले कति समय गइरहेको हुन्छ, तर तपाईहरु धेरै जनाको सुझाव पेश भएको हुनाले मैले यो कार्यक्रम सुरु गरेको। मैले एउटा सुरु गर्छु, तपाईलाई कतिको इफेक्टिभ लाग्छ त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। ल म सुरुवात गर्न गइसकेको छु। मैले प्रश्नको ल्याकत हेरेर अप्सन दिनेछु र तपाईहरुले विशेष गरी हामी म्याक्सिमम टाइम भनेको एउटा प्रश्नलाई 1 मिनेट भन्दा बढी दिन सक्दैनौँ। 1 मिनेटमा तपाईले आन्सर कमेन्ट बक्समा लेखिसक्नु पर्नेछ। र धेरै भन्दा धेरै साथीहरु हामी लोकसेवाकै फर्मेट छौँ, धेरै प्रश्नहरु छन् मसँग। विगतमा कुनै पनि ठाउँमा सोधेका प्रश्नहरु पनि यहाँ मैले समावेश गरेको छु। त्यसले धेरै साथीहरुसम्म तपाईहरुले यो पुर्याउनु हुनेछ भन्ने आशा र अपेक्षा सहित म सुरुवात गर्न गइरहेको छु। मैले प्रश्न सुरु गरौँ, तपाईहरुको के छ प्रतिक्रिया? स्टार्ट गरौँ। लौ नमस्ते सर, लौ आए तिरिमिरी भन्दै विनय प्रसाद ढकालले सरी त्यसपछि सीता सुनार बी सेफ सर भन्नुभएको छ, म सेफमै छु, घरमै छु है। सरस्वती जी हुनुहुन्छ, सही हो सर। सपना गुरुङ त्यसपछि नमस्कार भन्नुभएको छ। शेरबहादुर भण्डारी ओके रेडी सर। ल त्यसो भने अब गोविन्द भण्डारीले ओके रेडी भन्नुभएको छ। त्यसपछि सिपी यादव स्टार्ट ओके भन्नुभएको छ। त्यसैले म अब धेरै तपाईहरुलाई मैले धेरै आज हजुरहरुको कमेन्टमा त्यति नहेरिकन म विषयवस्तुतिर नै जान्छु है, त्यसलाई हजुरहरुले म माइन्ड नगर्दिनु होला। र त्यसपछि सही आन्सर दिने हेर्ने क्रममा यहाँ लीलबहादुर बिष्ट सर पनि हुनुहुन्छ, सरले पनि यसो सपोर्ट गरिदिनु होला। कसले छिटो आन्सर दिन्छ त्यसको नाम पनि भनिदिनु होला। मैले अब पहिलो प्रश्न के गाह्रो सोधौँ भनेर अलि गाह्रै छन् क्वेशनहरु। पहिलो प्रश्न मैले सोधिसक्न अब सुरु गरेँ। पहिलो प्रश्न विश्वको भूगोलबाट रहेको छ साथीहरु। मैले सुरु गरेँ। विश्वमा रहेका 7वटा महादेशहरु मध्ये दक्षिण गंगरोटीको महादेशले चिनिने महादेश कुन हो? दक्षिण गंगरोटीको महादेशका रूपमा चिनिने महादेश कुन हो? मैले प्रश्न सुरु गरिसकेँ साथीहरु। दक्षिण गंगरोटी 7वटा महादेश भएको हुनाले यसलाई अप्सनको जरुरत परेन। करुणा रिसालजीले पनि हेर्नु भएको छ चितवनबाट। गोविन्द भण्डारीबाट प्रश्न आन्सर आइसक्यो। के आयो? गोविन्द भण्डारीले हो, अस्ट्रेलिया मिलेन। के भन्नुभएको छ? अन्टार्कटिका। खेमराज जोशीले चाहिँ गोविन्द भण्डारीले अस्ट्रेलिया भन्नुभएको छ, अस्ट्रेलिया मिलेन है। अन्टार्कटिका शेरबहादुर भण्डारी, बधाई छ तपाईलाई। अन्टार्कटिका खेमराज जोशी भाइ कडा परेछ बाबुले। रि धमला उत्तर अमेरिका मिलेन, राजीव अस्ट्रेलिया। अन्टार्कटिका खेमराज जोशी, अफ्रिका भन्नुभएको छ। दक्षिण अमेरिका भट्ट विष्णु मिलेन। जेबी साई ठकुरी मुगु। साउथ अमेरिका पनि मिलेन। कविताले कहाँबाट हेरिरहेको हो?
डोल्मा पौडेल ऋतु भर्खरै नाम निकाल्नु भएको, मिलाउनु भयो तपाईँलाई, स्थानीय तहमा जारी खानु भएको छ, तपाईँलाई बधाई पनि छ यहीँबाट। डिबी थापा राज एसिया मिलेन। पदम चाबकाई अर्जेन्टिना भन्नुभएको कि अन्टार्क्टिका भन्नुभएको। पौडेल गिर्जा दक्षिण अमेरिका मिलेन बाबु। मनोज पौडेल अन्टार्क्टिका, गुड। ल अब त्यसपछि हामी हजुरहरूलाई यो प्रश्न छोड्दै अब दोस्रो प्रश्नतिर। यसको आन्सर चाहिँ अन्टार्क्टिका महादेश रहेको छ साथीहरू। दक्षिण गङ्गोटी भनेको के हो त भन्दाखेरि नासाले अन्टार्क्टिका महादेशको रिसर्चका लागि खोलेको स्यालुट हो। त्यो भनेको नासाले अन्टार्क्टिका महादेशको रिसर्चका लागि खोलेको अन्तरिक्ष केन्द्रको नाम हो स्यालुट। त्यसैले हामी त्यसलाई चाहिँ के भनेका छौँ भन्दाखेरि दक्षिण गङ्गोटीको महादेश भनेका छौँ। मैले यो पहिलो प्रश्न राखेँ। अब दोस्रो प्रश्न यहाँबाट सुरु हुन्छ साथीहरू। दोस्रो प्रश्न मैले सुरुवात गर्न गइरहेको छु। विश्वको भूगोलबाटै परेको छ दोस्रो प्रश्न, ध्यान दिएर सुन्नुहोला। दोस्रो विश्वयुद्धताका विजेता राष्ट्रहरूले पोल्यान्ड र पूर्वी जर्मन बीच खिचेको रेखाको नाम के रहेको थियो? स्मरण रहोस्, पोल्यान्ड र पूर्वी जर्मनी बीच, दोस्रो विश्वयुद्धताका पोल्यान्ड र पूर्वी जर्मनी बीच खिचेको रेखाको नाम के थियो? हामीले विभिन्न रेखाहरू पढेका छौँ। यसको आन्सर दिनुहोला साथीहरू। मैले 1 मिनट कुर्नेछु तपाईँहरूको कमेन्ट बक्स। धर्म खत्री हुन्छ। शान्ति खनाल आचार्य, मैले त अन्टार्क्टिका भनेको छ। दीपक राउत, एकदम बधाई छ तपाईँलाई। क्वेसन आइसक्यो मेघराजी है। भेषराज पाण्डे, रमेश कुमार सिंह, अन्टार्क्टिका। ल लक्ष्मण धमलाले हिन्डेनबर्ग लाइन मिलेन धमला। 98 पार्लेल मिलेन। छत्र थापा हिन्डेनबर्ग लाइन भन्नुभएको छ। कसले? आशिषले मिलेन। देत पनि मिलेन। हरिकृष्ण हिन्डेनबर्ग लाइन मिलेन। पुष्कर साउर खत्री हिन्डेनबर्ग लाइन मिलेन। सुनिता अधिकारी मिसनेट लाइन मिलेन। बाबुराम बर्लाम मिलेन। खेमराज जोशीले मिलाएन अहिले। ड्युरेन लाइन महेन्द्र ओली मिलेन। भुवन केसी किर्तिपुरबाट हो जस्तो लाग्यो। यति साथीहरू आउनु भएको छ। मैले कमेन्ट पढेर सकिरहेको छैन, तपाईँहरूलाई आन्सर दिनु होला। अर्डर निसी लाइन कसले भन्नुभएको छ? अर्डर निसी लाइन एकजनाले भन्नुभएको थियो। आउँदैछ, पढ्नु आउँदैछ। अब त्यसपछि आउँछ। मिन जीसीले भन्नुभएको छ अर्डर नाम पनि टिप्नु होला। मिन जीसीले भन्नुभएको छ अर्डर निसी लाइन है। अर्डर निसी लाइन। कल्पना भुषाल प्राजुली अर्डर निसी लाइन, गुड। विजय लामी छाने ड्युटी लाइन मिलेन। सुशीला अर्याल हिन्डेनबर्ग लाइन मिलेन। अर्डर निसी धर्म खत्री मिल्यो। सरिता पौडेल रेड क्लिफ मिलेन, त्यो भारत पाकिस्तानको हो। मिन जीसी अर्डर निसी लाइन, गुड। सुस्मिता भण्डारी निसी लाइन, गुड। अर्डर निसी लाइन है। अर्डर निसी मायापुन, गुड। विनोद रिजाल मिलेन। प्रदीप पन्थी 17 प्यारल मिलेन। भरत विष्णु अर्डर निसी लाइन, गुड। बाबुराम अर्याल ड्युरेन लाइन मिलेन। अर्डर निसी लाइन मिल्यो। रोगला जोशी सिग्निफाइन मिलेन। मिनजीसी अर्डर निसी, गुड। मिनजीसीले मिलाउनु भएको छ। लोकेन्द्र घरती पनि मिलाउनु भएको छ। गोविन्द भण्डारी मिलाउनु भएको छ। 38 प्यारल भन्नुभएको छ मिनजीसी। त्यसपछि मिलन रिजाल अर्डर निसी, गुड। हिन्डेनबर्ग लाइन मिलेन। डोल्माजी सिर्जना सिरु थापा अर्डर निसी लाइन, गुड। प्रदीप पन्थी अर्डर निसी लाइन। ल अब त्यसपछि साथीहरू, अब यसपछि मैले तपाईँहरूलाई थोरै यसको कसरी सम्झने भन्ने कुरा पनि म टेक्निक भनिदिन्छु तपाईँहरूलाई सजिलोलाई। टिप्नु होला, तपाईँहरूले कपी कलम लिएर बस्नु भएको छ भने टिप्नु होला। जस्तो यसलाई मैले एउटा सजिलो सूत्र बनाएको छु। एमआइसी टिप्नु त। एमआइसी मिक भन्ने, मिक दिया भन्ने केटी। एमआइसी मिक दिया भन्ने केटी, मिक दिया केटी। दाल खाना गई, डिएल दाल भनेर सम्झनु। मिक एमआइसी मिक, डिआइए डिया, डिएल दाल खाना गई होइन। अनि साँच्चै हो भन्छ नि, हो पिजी, एचओपिजी, हो पिजी। रिप भनेको आरआइपी, रिप भनेको भारत र पाकिस्तान लडिरहन्छन्, त्यही भएर रिप मैले भने। त्यसपछि अर्को 17 प्यारल, त्यसपछि 24 प्यारल, त्यसपछि 38 प्यारल, त्यसपछि 49 प्यारल। यत्रा प्यारलहरू छन्। अब यसमा मैले साथीहरू सर र सुन्नु होला, मैले हजुरहरूको कमेन्ट भन्दा नि विषयवस्तुलाई नै मैले बढी जोड दिन चाहन्छु। जस्तै मिक दिया भनेको एमआइसी भन्छ नि, मिक दिया।
मेक मोन इन्डिया र चाइना भनेको के, एमआइसी मिक भनेको मेक मोन इन्डिया र चाइना भनेको। अनि त्यसपछि डिआइए भन्छ नि, डिआइए ड्युरेन लाइन इन्डिया र अफगानिस्तान भनेको, ड्युरेन लाइन इन्डिया र अफगानिस्तान भनेको। अनि त्यसपछि अर्को डिएएल दाल भनेको चाहिँ डेड लाइन भनेको मृत्युरेखा अमेरिका र लिबिया, एएल डिएएल दाल भनेको के भन्दाखेरि डेड लाइन भनेको मृत्युरेखा भयो कसको, एएल भनेको अमेरिका र लिबिया भयो। होपिजी भनेको मैले सजिलो के बनाएको छ भने होपिजी भनेको एचओ, पिजी भनेको एच भनेको हिन्डेनबर्ग लाइन। त्यसपछि अर्को अर्डर निसी लाइन, पोल्यान्ड र जर्मनी अघि भन्नुभएको थिएँ हो। अर्डर निसी लाइन र हिन्डेनबर्ग लाइन दुईटै आन्सर हो, त्यो भएर मैले चाहिँ अघि अर्डर निसी लाइनलाई मानेको, तर हिन्डेनबर्ग लाइन पनि त्यसको आन्सर छ। यो तपाईँहरूको मैले चेक मात्रै गरेको है। त्यो भएर होपिजी भन्ने एउटा सूत्र सम्झनु। अर्को कुरो भनेको आरआइपी रिप भनेको खारी पाकिस्तान र इन्डिया लडिरहन्छन्, त्यही भएर तिनीहरूलाई रिप दिने भनेको आरआइपी भनेको रेड क्लिफ लाइन इन्डिया पाकिस्तान भनेको, रेड क्लिफ लाइन इन्डिया पाकिस्तान सम्झनु है। एमआइसी मिक, डिएएल दाल खान गई हो, होपिजी साँच्चै हो भनेको हिन्डेन र अर्डर निसी लाइन पोल्यान्ड र जर्मन भनेको। अनि रिप दिने भने मैले आरआइपी रिप हुन्छ, रेड क्लिफ लाइन इन्डिया र पाकिस्तान हुन्छ, त्यस कारणले गर्दाखेरि रिप भनेको इन्डिया र पाकिस्तान भयो। त्यसपछि अर्को भनेको चाहिँ प्यारलेलको मैले भनेको 17, 24, 38, 49 यो धेरैजनालाई सम्झन गाह्रो भएको छ, त्यसलाई सम्झन सजिलो तरिका बनाइदिन्छु म। जस्तै 17 भनेको हामीबाट सबभन्दा नजिकको देश भियतनाम हो, त्यहाँ भएको मध्ये, त्यही भएर भियतनामसँग उत्तर र दक्षिण भियतनाम भनेको 17 प्यारलेल हो। अनि त्यसपछि अर्को 24 भनेको 2 दुना 4 भनेको इन्डिया र पाकिस्तान बिचमा हुन्छ, तर पाकिस्तानले प्रस्ताव गरेको भारतले अस्वीकार गरेको त्यो 24 प्यारलेल लाइन चाहिँ 2 दुना 4 भनेको उल्टो भयो नि त, त्यही भएर लडाइ गर्छन्, त्यो 2 दुना 4 भनेर सम्झनु। अर्को 38 भनेको भियतनाम पछि सबभन्दा 38 भनेको कोरिया हो नि त, कोरिया भनेको उत्तर र दक्षिण कोरिया बिचको रेखालाई के भन्छ भनेको प्यारलेल 38 भयो। त्यसपछि 49 प्यारलेल त अब तपाईँलाई थाहा छ, सबभन्दा टाढा भनेको क्यानाडा र अमेरिका, सबभन्दा टाढा क्यानाडा र अमेरिकाको बिचको लाइन हो, त्यो भएर त्यसरी चाहिँ यसलाई सम्झनु होला। म अब साथीहरूलाई यति क्लियर गरेपछि तपाईँहरूले हेर्नु होला, म अर्को प्रश्नतिर गएँ। अब प्रश्न अलि आइक्यू प्लस जीके मिसिएको छ, प्रश्न ध्यान दिएर हेर्नु होला अथवा सुन्नु होला। जस्तो प्रश्न अर्को छ, सुन्नु है ध्यान दिएर, 25 डिग्री पूर्व, सुन्नु ध्यान दिएर, 25 डिग्री पूर्व हेलसिन्कीमा 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको 3 बज्दा, 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको 3 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा कति बज्छ? 85 डिग्री काठमाडौँमा पूर्वमा कति बज्छ? यति हो क्वेसन। 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको 3 बज्दा 85 डिग्री पूर्व काठमाडौँमै कति बज्छ? यसको आन्सर चाहिँ तपाईहरुले दिनुपर्ने छ। दिपेन्द्र अर्याल नेपालको पनि लाइन बनाउनु पर्यो भन्नुभएको छ। गुड, ठिक छ, सफलताको खोजीमा, थ्याङ्क यू सर। राजकुमार थापा, गोविन्द भण्डारी 60 डिग्री इस्ट भन्नुभएको छ। 60 डिग्री इस्ट भनेको मैले तपाईँलाई डिग्री निकाल्न भनेको होइन गोविन्दजी, कति बदला चाहिँ नि 85 डिग्री पूर्व काठमाडौँ 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको 3 बज्दा नेपालमा कति बज्छ भनेको है क्वेसन चाहिँ। अमृत लामिछाने, गुड, अमृत लामिछानेको आन्सर सही आएको छ। 7 PM। राम हर्षिक 4 बजे भन्नुभएको छ। खेमराज जोशी 16 बजे मिलेन। मनोज जोशी 7 बजे, गुड, मनोज जोशी पनि मिल्यो। प्रदीप मिलेन, धीरज मिलेन। खेमराज जोशी 4 बजे मिलेन। ठाकुर नेउपाने 6 PM मिलेन। नारायण सिग्रा 4 मिलेन। प्रदीप पन्थी गुड 7 PM। भुवन केसी केटाले मिलाएछ 7 PM किर्तिपुरबाट। मित्र भूषाल गुड सर, थ्याङ्क यू। राजन पोखरेल, रामकुमार यादव 7 PM गुड। सुस्मिता बुढाथोकी 7 बजे गुड। निर्मला कुँवर 6 बजे मिलेन। डिबी राज थापा आन्सर आइसकेको क्वेसन भन्दा पहिले चिटिङ भयो भन्नुभएको छ। गोविन्द भण्डारी 7 PM। लक्ष्मण धवला 7 PM। पिके खतेवडा 7 PM, ठिक छ। प्रदीप पन्थी पनि मिल्यो। स्मृति भण्डारी पनि मिल्यो। दिपेश घिमिरे 7 PM। मित्र भूषाल 7 PM। पौडेल गिर्जा पनि 7 PM। टिएन गुरागाई पास। उपाध्याय सुभाष 7 PM। पद्मा चापागाई गुड 7 PM। हरिकृष्ण शर्मा 7 PM गुड। डिबी राज थापा चिटिङ भयो भन्ने अनि ढिलो एन्सर दिने 7 PM। लोकेन्द्र घरती 7 PM। सागर 7 PM। अनि त्यसपछि दिल्ली मल्ल वाचिङ मात्रै। दिल्ली माझी नेपालमा 7 गुड। जनक ढकाल 7। अनि पेमाले पनि के अब सबको 7 आउँछ सर अरे, गुड। ल त्यसपछि अब पेमाकोबाट मैले तल पढिनँ किनकि अब यो दोहोरियो। अब त्यसपछि यसलाई थोरै तरिका म दुईटा तपाईँलाई रुल्स एन्ड रेगुलेसन भनिदिन्छु। यदि दिएको समय पूर्व छ भने घटाइन्छ,
पूर्व पूर्व छ भने घटाइन्छ, पश्चिम पश्चिम छ भने जोडिन्छ। र पूर्वतर्फ भनेको छ भने शेष आएको समय जोड्ने, र पश्चिमतर्फ छ भने त्यो आएको समय के गर्ने भन्दाखेरि घटाउने। त्यसैले जस्तै अब 25 डिग्री पूर्व र 85 डिग्री पूर्वको कुरो छ यहाँ हैन। 85 डिग्री पूर्वका लेखी 25 डिग्री पूर्वका लेखी 85 डिग्री अझ पूर्व हो कि। पूर्व भनेपछि धेरै बज्नु परेन, त्यो भएर 85 बाट 25 घट्दा कति डिग्री हुन्छ? 60 डिग्री हुन्छ। इन्टु 1 मिनेटमा कति हुन्छ? 1 घण्टामा 60 4 मिनेट हुन्छ। 6 चौको 24, 1 डिग्रीमा 4 मिनेट हुन्छ, त्यो भएर 6 चौको 24 हैन, 240 मिनेट भागा 60, जिराले 0 काटो, 6 ले 24 लाई 4 पटक ठुन्कायो। 4 पटक ठुन्कायो भन्नुको अर्थ के भन्दाखेरि 4 घण्टा थप्नु पर्यो। कता? पूर्वतिर बढी बढ्नु परेन। त्यही भएर 3 बज्दा चाहिँ भनेको चाहिँ 3 बज्दाखेरि नेपालमा हेलसिन्कीमा 3 बज्यो भने 4 घण्टा थपेर 4 3 7 नेपालमा बज्छ। अब नेक्स्ट क्वेसन निराज कुमार शर्मा भन्नुभएको छ। हामी अगाडि बढिसकेका छौँ। नेक्स्ट क्वेसनमा जाउँ। तपाईलाई सजिलो प्रश्न गर्छु। सजिलो भन्दा नि अलि गाह्रो प्रश्न छ यो। स्काइजी झरना, सुन्नु है ध्यान दिएर। स्काइजी झरना नर्वेमा पर्छ भने, स्काइजी झरना नर्वेमा पर्छ भने गाभार्नी झरना कुन देशमा रहेको छ? गाभार्नी झरना कुन देशमा रहेको छ? स्काइजी झरना नर्वेमा पर्छ भने गाभार्नी झरना कुन देशमा रहेको छ? अब तपाईले आन्सर दिनुपर्ने छ। स्नेहा सुवेदी नमस्कार भन्नुभएको छ। नमस्कार नमस्कार। सबै चिनेको साथीहरूलाई पनि मैले प्रणाम दाहाल बेलायत भन्नुभएको छ। बेलायतको आन्सर मिलेन। अमृत लामिछाने गुड फ्रान्स आन्सर मिलिसकेको छ। अमृत लामिछानेलाई बधाई छ। दिलरमन रेग्मी इङ्ल्यान्ड भन्नुभएको छ, मिलेन। गोविन्द भण्डारी फ्रान्स गुड, गोविन्द भण्डारीको मिल्यो। सुस्मिता बुढाथोकी फ्रान्स ठिक। सरोज एडी बेलायत मिलेन। सुभाष पौडेल एकदमै राम्रो सर भन्नुहुन्छ, थ्याङ्क यू तपाईँलाई पनि। नवीन शर्मा स्विजरल्यान्ड भन्नुभयो, मिलेन। राजन पोखरेल फ्रान्स गुड। रोशन पौडेल स्विजरल्यान्ड बे ठिक। जनक नेपाली नमस्ते सर भन्छ, नमस्कार मेरो पनि। रक्षमर धमाला ल केटोले पनि मिलायो फ्रान्स भनेको छ। भीमसेन राई नमस्कार सर, नमस्कार मेरो पनि। प्रदीप पन्थी स्विजरल्यान्ड मिलेन। दीप छेत्री नमस्ते। खेमराजको सी भनेको छ, अप्सन के राख्या हो? मित्र भूषाल फ्रान्स गुड। मोहन राईमाझी फ्रान्स गुड। मोहन भाइले पनि हेरेर छ। प्रदीप गौतम भनेको ल मनी आए तँलाई डाँका यसो आउने। प्रदीप पन्थी फ्रान्स गुड। प्रदीप गौतम बल्ल। टियन गुरागाई इन्डोनेसिया मिलेन। दिनेश घिमिरे स्विजरल्यान्ड मिलेन। खेमराज फ्रान्स गुड। प्रदीप पन्थी फ्रान्स गुड। अर्चना घिमिरे फ्रान्स। जनक ढकाल थाहा भएन सर भन्नुहुन्छ। मिङजिसी फ्रान्स गुड है। प्रदीप पन्थी फ्रान्स। विकास कठायत सी नाइस भोइस मिस यु सर भन्नुभएको छ। मिस यु टु। सरू ग्याउली भनेको नमस्ते सर, नमस्ते। पद्माले किन मिलाउनु भएन? भेनेजुला भन्नुभएको छ। भीम नेपाल नर्वे। अब त्यसपछि आस्था निरोला नमस्कार सबैजना, मेरो पनि नमस्कार। राजु सुवेदी गुड फ्रान्स। राजु सुवेदीको मिल्यो। दुर्गा दत्त घिमिरे फ्रान्स गुड। प्रदीप गौतम सर नमस्कार भन्छ, नमस्कार बाबु। जाहिर खाएकोमा शुभकामना छ। मिन्जिसी फ्रान्स। ल अब दोहोरिन थाल्यो त्यो भएर अब त्यसपछि नयाँ क्वेसन सुनौँ। अब थोरै कुरा मैले तपाईँलाई यहाँ प्रश्न थोरै क्लियर गर्न चाहेँ। जस्तै तपाईँले सुन्नु भएको छ विश्वको सबभन्दा लामो झरना एन्जेल झरना 979 भेनेजुएलामा पर्छ, र विश्वको सबभन्दा ठुलो झरना भनेको टिक्विजाय अर्जेन्टिनामा पर्छ। टिक्विजाय अर्जेन्टिनामा पर्छ भने सबभन्दा लामो चाहिँ एन्जेल हो, त्यो भेनेजुएलामा पर्छ है। अब त्यसपछि हामी अर्को प्रश्न गएमा तपाईँहरूले आन्सर दिनुपर्ने छ। भूमध्य रेखाले नछुने महादेशहरू कुन कुन हुन्? प्रश्न आयो, भूमध्य रेखाले नछुने महादेशहरू कुन कुन हुन्? भूमध्य रेखाले नछुने महादेशहरू। भूमध्य रेखाले नछुने महादेशहरू कुन कुन हुन्? अब यसलाई अप्सन दिनु परेन तपाईँलाई पनि, म पनि आएँ सर भन्नुभएको छ विनोद पौडेल। ल केटोले अब बन्दुक हान्न छोडेर यहाँ पनि उपस्थित भएछ विनोद भाइ। इन्द्र प्रसाद उपाध्याय, अधिकारी प्रतिभा नमस्कार भेना भन्नुभएको छ, नमस्कार नमस्कार। शाली नानी। मित्र भूषाल सरको दारी हो के भनेको दारी काटिसकेर मैले सानो बनाइसकेँ बाबु। शिरीष शर्मा अनि फ्रान्स भन्दै हुनुहुन्छ अनुसौ नानु पुनले। ऋतु अधिकारी नेक्स्ट सर भन्नुभएको छ, नेक्स्ट सोधिसकेँ मैले। प्रदीप चावकाई एसिया दक्षिण अमेरिका र एसिया दक्षिण अमेरिका मिलेन। नर्थ अमेरिका अस्ट्रेलिया अन्टार्कटिका एउटा मिलेन। अरू अनिलको ठिक छ। खेमराज अस्ट्रेलिया अन्टार्कटिका उत्तर अमेरिका र युरोप। नर्थ अमेरिका अन्टार्कटिका युरोप खेमराजले मिलाइसकेको छ है यसको आन्सर। जीवन भट्टराई अस्ट्रेलिया एसिया उत्तर अमेरिका
अनि त्यसपछि अर्को विशाल बुढा आए जस्तो लागेको थियो, फेरि गइहाल्यो ल। प्रदीप कुमार मेहता, दुर्गा गिरी, पूर्णनाथ दाहाल, अस्ट्रेलिया र अन्टार्कटिका अलि मिलेन। सबैभन्दा अस्ट्रेलिया नर्थ अमेरिका मिलेको थियो, पढ्नै पाइएन है। उज्जवल ठगुना, नर्थ अमेरिका र युरोप अस्ट्रेलिया एउटा मिलेन। अन्त कडा छ साजन गमाल, थ्याङ्क यू बाबु। प्रदीप पन्थी सरले बिर्सनु भयो, नमस्कार। बिर्सेको छैन, मैले कसरी बिर्सन सक्छु र। दिल्ली मल्ल, प्रकाश झा डुब्लाउनु भएको छ सर भनेछ। अब यो लकडाउनमा मोटायो बाबु, भुँडी बढ्या छ, अरू कुरो त्यस्तै हो। अनि कृष्ण अर्याल, एसिया अस्ट्रेलिया युरोप भन्नुभएको छ, ठिक मिल्दैछ। सुस्मितालाई आएन भन्नुभएको छ। ज्ञान लम्साल पनि उपस्थित भएका छन् बाबु भर्खरै। ज्ञान खेमराज जोशी दाई, मैले नि मिलाएँ ल भनेका छन्, ठिक छ, थ्याङ्क यू बाबु। कुलमान प्रधान, अस्ट्रेलिया र अन्टार्कटिका निर्माण ल। अब त्यसपछि धेरै समय जाला जस्तो छ, म यसलाई चाहिँ रोकेर यसको आन्सर गोविन्द भण्डारी, अस्ट्रेलिया अन्टार्कटिका नर्थ अमेरिका र युरोप गुड। गोविन्द भण्डारीको पनि मिलेको छ, अशोक भण्डारीको पनि मिलेको छ, मिन जीसीको अस्ट्रेलिया नर्थ अमेरिका र युरोप मिलेको छ। गीता खत्री, थ्याङ्क यू सर। बुद्धिराम चौधरी, दोर्ना घिमिरे, विकास गैरे, प्रदीप गौतम, मजा भएको छ, पढाइसँग हाँस्न नि पाइन्छ भन्दैछ घाँसले। अब त्यसपछि सविता बराल, प्रश्न गर्नुभन्दा पहिला आन्सर आयो, यो त अति भयो अरे। प्रश्न गर्नु आइहाल्छ नि, पढ्ने मान्छेलाई सजिलै छ क्वेसन, त्यस्तो गाह्रो मैले सोधेको छैन। यानिए गुड। शिरीष शर्मा गुड। यानिए भनेको यानिए निया भन्ने केटीलाई भनेको यान तपाईँको डबल ई भएछ, त्यसलाई सिङ्गल ई बनाउनु, यानि डबल ए हो है। ल अब त्यसपछि अरूको कुरा छोडा आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ। ध्रुव कुमार गुड। जङ्गबहादुर राणा हो बाबु, मैले भने होइन। शिरीष शर्माले यानि डबल ई गुड, मैले पढाएकै सूत्र भन्नुभएको छ। र यसलाई अब मैले स्टप गर्नु, हजुरहरूले कमेन्ट मेरो कुरा सुन्नु। जस्तो भूमध्य रेखा भनेको बिचबाट जान्छ, बिचबाट जाँदाखेरि त्यसले तल र माथि काटेको हुन्छ, र यसलाई मैले यानि भूमध्य रेखालाई न्या भन्ने केटीलाई भूमध्य रेखाले छुँदैन भनेर भनेको थिएँ। यानि न्या भनेको NEA निया आउने हो। न्या भनेको नर्थ अमेरिका, युरोप, अन्टार्कटिका र अस्ट्रेलिया। नर्थ अमेरिका, युरोप, अन्टार्कटिका। शान्ति खनालले पछि मिलाउनु भएको छ, नर्थ अमेरिका, युरोप, अन्टार्कटिका र अस्ट्रेलिया। अशोक विष्टले बिर्सेँ भनेर एक्सक्युज गर्नुभएको छ। नर्थ अमेरिका, युरोप, अन्टार्कटिका र अस्ट्रेलिया, यसरी चाहिँ यसलाई चाहिँ मैले भने नर्थ। अनि यो बाहेक अरू छुने है, फेरि छुने भनेको तपाईँले नर्थ अमेरिका, युरोप, अन्टार्कटिका र अस्ट्रेलिया बाहेक अरू छुने। अब त्यसपछि अर्को प्रश्न गएँ म। यो प्रश्न मैले नेपाल सम्बन्धी छ, नेपाल सम्बन्धी, ध्यान दिएर सुन्नुहोला साथीहरू। मल्लरानी गाउँपालिका प्युठानमा रहेको छ भने, मल्लरानी मालारानी होइन है, मल्लरानी गाउँपालिका प्युठानमा रहेको छ भने नौबहिनी गाउँपालिका कुन जिल्लामा रहेको छ? नौबहिनी गाउँपालिका कुन जिल्लामा रहेको छ? सजिलो क्वेसन आउँछ। अब ज्ञान लम्साले लभ यु सर भन्छ, आई लभ यु टु। नौबहिनी गाउँपालिका कुन जिल्लामा पर्छ? सुवेदी डिपी यानि भन्यो गुड। प्रदीप गौतम गुड। प्युठान मिलाइसक्यो कान्छाले, ढिलो आए पनि कडा आयो केटाको। कृष्ण शर्मा अधिकारी गुरु नमस्कार भन्नुहुन्छ, नमस्कार। धनकोटातिरबाट हो जस्तो लाग्यो। डमर खत्री प्युठान गुड। प्रदीप गौतम प्युठानमै छ भनेर ठोकुवा दिइसकेको छ कान्छाले। राजु सुवेदी थ्याङ्क यू सर। लोकेन्द्र गति प्युठान। साजन घिमिरे घाँस भन्दा त लास्ट हँसाए सर भन्दैछ, गुड। हाँस्नु पर्यो। प्युठान प्रदीपले भने खेमराज जोशी बाँके मिलेन। दिल्ली मल्ल प्युठान गुड। स्नेहा सुवेदीले पनि मिलाएकोमा म खुसी छु। प्युठान। मोहन राय माझिल नमिलाउने कुरै छैन। प्रदीप पन्थी प्युठान। ल अब यो म धेरै गइनँ, यो धेरैजनाले मिलाए जस्तो छ। अब साथीहरू अर्को प्रश्नतिर, अब यतातिर धेरै नबुलम है। शङ्कर चापागाई पनि उपस्थित भएर बाँके आन्सर दिनुभएको छ, मिलेन। रामकुमार यादव, भुवन केसी प्युठान अलि ढिलो आयो तर आन्सर मिलेर आयो। मन्जु भण्डारी जुम्ला भन्नुभएको छ, मिलेन। उपाध्याय सुभाष प्युठान हैन। अनि त्यसपछि कुलमान प्रधान, सम्झना ग्याउली पनि आउनु भएको छ, बाँके भन्नुभएको छ, मिलेन। शोभा थापा, कमल सिंह भण्डारी दाजै नमस्कार। ओहो नमस्कार नमस्कार कमल यार, के छ हालखबर? त्यसपछि गोमा प्युठान भन्नुभएको छ। ल अब दिनेश घिमिरे, ल नमस्कार नमस्कार बाबु। एमपीबाट उपस्थित हुनुभएको छ दिनेश घिमिरे। काश्यप भनेको गोत्र हो है फेरि। ल त्यसपछि मिनजीसीले पनि मिलाउनु भएको छ। पद्मा चापागाई गुड प्युठान। धर्मेन्द्र पोखरेल प्युठान। ल सबैजनाले मिलाउनु छ। अब अर्को प्रश्नतिर जाउँ हामी। रुकुमको नानी पानी र खुर्सानी क्लास भन्ने कुरा याद आयो सर? खुब हाँसेको क्षण। नानी र पानी खुर्सानी कडा हुन्छ अरे रुकुममा। यहाँ लीलबहादुर विष्ट सर पनि रुकुमबाट यसो हुनुहुन्छ, नमस्ते भन्नुभएको छ। उहाँले पनि मेरो साइडमा बसेर हाँसिरहनु भएको छ, हजुरहरूको कमेन्ट हेरिरहनु भएको छ। अब त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न साथीहरू यसलाई यतिमै रोक्नु होला। नेपाल सरकारले 75 मा घोषणा गरेका
2075 साल कार्तिक 17 गते घोषणा गरेका 100वटा पर्यटकीय गन्तव्य स्थानहरूमध्ये 100वटा पर्यटकीय गन्तव्य स्थानहरूमध्ये केन्जिङ उपत्यका कुन जिल्लामा रहेको छ? केन्जिङ उपत्यका सर्टकटमा रविना महर्जन नमस्कार भन्छ। केन्जिङ उपत्यका विशाल पौडेल स्याङ्जा ल छिमेकी जिल्लाबाट, छिमेकी भन्नाले आफ्नै जिल्लाबाट, गिरिया जिल्लाबाट क्वेसन हेर्नु सर नमस्कार। सुप्रिया ग्याउलीपन्थी सरु रेग्मी पङ्गेनीले पनि हेर्नु भएको छ, नमस्ते नमस्ते। मनिष शर्मा अधिकारी, कृष्ण शर्माले प्युठान भन्नुभयो। विशाल पौडेल झापा मिलेन, यसको आन्सर मिलेन। श्री शर्मा अहिले 49 कि 48 ल्यान्ड लको भन्नुभएको छ, त्यसको आन्सर पछि दिउँला, मलाई म्यासेज गर्नु होला। पुस्ताङ भन्नुभएको छ, डम्बर खत्री मिलेन। नवीन शर्मा सोलुखुम्बु मिलेन। हेमराज नेउपाने नमस्ते सर फ्रम कालीकोट, थ्याङ्क यू। मुगु मिलेन, लोकेन्द्र घरतीको। राजीव खनालको हुम्ला पनि मिलेन। पोखरेल सल्माको सोलुखुम्बु मिलेन। ज्ञान लम्साल हो सर भनेको छ, उसले एउटा नै आन्सर दिएको छैन। प्रदीप पन्थी सोलुखुम्बु पनि मिलेन। दिनेश घिमिरे सोलुखुम्बु पनि मिलेन। कसले मिलाउँछ है? रामकुमार यादव पास। लक्ष्मण धपलालाई गोर्खा मिलेन बाबु। प्रदीप पन्थी सोलुखुम्बु मिलेन। भुवन केसी सोलुखुम्बु मिलेन। प्रदीप पन्थी सोलुखुम्बु मिलेन। जीवन्त भट्टराई ताप्लेजुङ मिलेन। गुड नारायण आचार्य, नयन आचार्य है, नयन आचार्य रसुवा, यसको सही जवाफ मिलाउनु भएको छ नयन आचार्यले। अब जसले रसुवा भन्ने हो भन्नुहोस्, आइसक्यो आन्सर। प्रदीपले केन्जिङ खै भनेको छ, केन्जिङ आइसक्यो बाबु। मित्र भुषाल गुड रसुवा। प्रतिभा रूपा खेती रसुवा मिलाउनु भएको छ तपाईँलाई। खेमराज जोशी दाङ होदाई मिलेन बाबु। प्रदीप गौतम इलाम मिलेन, के पढ्ने बाबु मिलेन। विश्व बुढा खोटाङ मिलेन। जनक ढकाल रसुवा गुड। स्मृति भण्डारी दोलखा मिलेन। स्नेहा सुवेदी रसुवा गुड, स्नेहाले पनि मिलाएको छ। ऋतु अधिकारी बाँके भन्नुभएको छ, मिलेन। मोहन रायमाझीले त नमिलाइने कुरै भन, मिलाउनु पर्ने। रसुवा मिन्जीसीको पनि मिल्यो। तारा हमाल सर भन्नुभएको छ। प्रदीप पन्थी रसुवा गुड। विशाल पौडेल पर्वत मिलेन बाबु। प्रदीप पन्थी रसुवा मिल्यो। गङ्गा पुर्खेल ग्याउली नमस्ते सर नमस्ते, मेरो पनि। ऋतु अधिकारी ताप्लेजुङ मिलेन। दिनेश घिमिरे रसुवा मिल्यो। गोमा पास भन्नुभएको छ। टप फ्यान यादव सञ्जीव कुमार नमस्ते भन्नुहुन्छ, नमस्ते नमस्ते। ल त्यसपछि अब हामी यसको आन्सर रसुवा रहेको छ साथीहरू। र त्यसपछि अब पर्यटकीय गन्तव्य स्थानको थोरै कुरा गरौँ। जस्तै नेपाल सरकारले 100वटा पर्यटकीय गन्तव्य स्थानहरू घोषणा गरेको छ। त्यसमा तपाईँहरूले अलिकति हेर्नु पनि भएको छ। अलि अप्ठ्यारो भनेको सोध्ने खालको, जस्तै लिमी उपत्यका धेरै पटक सोध्ने गर्छ लोकसेवाले। लिमी उपत्यका भनेको हुम्लामा पर्छ है, लिमी उपत्यका हुम्लामा पर्छ। अर्को चुम भ्याली गोर्खामा, तपाईँलाई थाहै छ चुम भनेको त्यहाँ जाति पनि छ, ठाउँ पनि हो, त्यो भएर चुम भ्याली गोर्खामा पर्छ। अर्को कुरा भनेको चुम गोर्खापछि रुबी भ्याली भन्ने सुन्नुभएको छ तपाईँले। रुबी भ्याली कहाँ हो? धादिङ हो त्यो रुबी भ्याली। त्यस्तो चाहिँ जस्तै अब डल्ला कहाँ हो? बर्दियाको डल्ला होमस्टे सुन्नुभएको छ। अनि त्यसपछि अर्को पुन हिल सुन्नुभएको छ। यस्ता खालका चाहिँ नयाँ पर्यटकीय गन्तव्यहरू तपाईँले सर एकचोटि हेर्नुहोला। यसलाई चाहिँ मैले यति गरेँ। अब हामी अगाडि बढौँ। अर्को क्वेसन सुरु गरेँ मैले। अब यसलाई चाहिँ अलि लामो क्वेसन भनिन्छ। सप्तगण्डकी नदीका, ध्यान दिएर सुन्नु है, सप्तगण्डकी नदीका 7वटा सहायक नदीहरू पूर्वदेखि पश्चिमसम्म भन्नुहोस्। 7वटा सहायक नदी, गण्डकी, सप्तगण्डकी प्रदेशका अथवा सप्तगण्डकीका 7वटा सहायक नदी पूर्वदेखि पश्चिमसम्म। सूत्रमा लेख्नु है, मलाई सजिलो हुन्छ। नाम प्रत्येक नाम नलेख्नु, सूत्रमा म बुझिहाल्छु किनकि यो लामो छ हैन। सर हाम्रो कमेन्ट देखिएको छैन। आस्था निरौला देखिएको छ नि, किन नदेखिनु? राजु सुवेदी नमस्ते, थपडी मार्नु भएको छ। त दुली तासुई तो कोशीको हो, सविता पौडेलजी अलि मिलेन। जीवन घरती त दुली तासुई, त दुली तासुई भनेको मैले गण्डकीको भनेको छु है, गण्डकीको भनेको छु, मिलेन। कसले? विक्रम खनालले त्रिबुध ममासेका गुड। विक्रम खनालले मिलाउनु भएको छ त्रिबुध ममासेका, त्रिबुध ममासेका। त दुली तासुई अमृत लामिछाने पूर्व गण्ड कोशीको भनिरहेछ। मोहन रायमा त्रिबुध मोहनको पनि मिलेको छ। खेमराज जोशीको त्रिबुध ममासेका मिलेको छ, खेमराज जोशीको पनि। दिल्ली मल्ल त्रिबुध ममासेका मिलेको छ। माया पुनको पनि दुलियाता सुत्ती ल्याउनु भएको छ, त्यो उताको हो। त्यसपछि राजु सुवेदी त्रिबुध मिलेको छ। भुवनको त अततुली तासु, भुवनले पूर्वको भनेको छ। सौगात रोका पास। डोल्मा पौडेल ऋतु त्रिबुध ममासेका मिलाउनु भएको छ। जीवन भण्डारी त्रिबुध ममासेका मिलाउनु भएको छ। गोविन्द भण्डारी त्रिबुध ममासेका मिलाउनु छ। पद्मा चापाको त अदुली पूर्वको लेख्नु भएको छ। पद्मा
छ मैले, तर पूर्वको मिलेको छ। ज्ञानले काबुत्री भनेको कालीगण्डकी ठुलोबाट लेखेको छ, ज्ञानले पूर्वबाट लेख्ने भनेको छु मैले। त्रिबुध ममासेका मिलेको छ। उपाध्याय लक्ष्मण धमला अलि मिलेन। आर्यन तुअदुली मिलेको छ। देविका पाण्डे तँदुली तासुई मिलेको छ। सरू ग्याउली त्रिबुध ममासेका लेख्नु भएको छ पूर्वको। कल्पना चापागाई त्रिबुध पूर्वकै लेख्नु भएको छ। त्रिबुध ममासेका ठिक छ कल्पनाको होइन। प्रदीप प्रदीपको मिलेको छ। मदन किलामिछा नै मिलेको छ। अनि पेमाको चाहिँ त्रिबुध ममा, यो पेमाको त नामै पढ्न आउँदैन मलाई। हिमाल चौधरी त्रिबुध ममासेका मिलाउनु छ। ल धेरैजनाले मिलाउनु भएको छ। अब यसमा म अगाडि गर्ने त्रिबुध ममासेका ध्यान दिएर सुन्नु होला। जस्तै सूत्र पनि बनाइदिएको छु मैले। पूर्वको सबभन्दा सप्तकोशीको सबभन्दा पूर्वको नै त अ दुली तासुई, त अ दुली तासुई पूर्वको। अनि गण्डकीको त्रिबुध ममासेका, त्रिबुध ममासेका। र त्यसपछि कर्णालीको चाहिँ साठु मुती, साठु मुती ती मु नगर्नु होला है, त्यो मिस्टेक रहेछ। साठु मुती हुबुसे, साठु मुती सानो बेरी ठुलो बेरी भनेको साठु मुती हुबुसे भनेर सम्झनु होला। साठु मुती हुबुसे भनेर सम्झनु होला। अर्को प्रश्न आयो, ध्यान दिएर सुन्नु होला। मैले अब कमेन्ट नगर्नु साथीहरू। अर्को प्रश्न सुरु गरेँ मैले। पार्क एन्ड पिपुल प्रोग्राम, पार्क एन्ड पिपुल प्रोग्राम सञ्चालन गरिएको एकमात्र राष्ट्रिय निकुञ्ज नेपालको कुन हो? पार्क एन्ड पिपुल प्रोग्राम सञ्चालन गरिएको एकमात्र नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? पार्क एन्ड पिपुल भन्नुभएको छ कल्पना पौडेल, काली सेती बुढी गण्डकी भन्नुभएको छ। धेरै मिहिनेत नगर्नु, सर्टकटमा लेख्नु। समीर विश्व बुढा रारा भन्नुभएको छ। रारा राष्ट्रिय निकुञ्ज मिलेन। अनि अशोक गौतमले पुरानो दिनुभएको छ। मिनेश कटुवाल चितवन, गुड। मिनेश कटुवालले मिलाइसक्नु भएको छ, चितवन हो। विक्रम खनालले पनि मिलाउनु भएको छ। अनि प्रदीप गौतमले बर्दिया मिलाउनु भएन। आशिष बस्नेतले चितवन, गुड। मिनेश कटुवाल चितवन मिलेको छ, मिनेशको पहिला मिलेको छ। रामकुमार यादवको पनि मिलेको छ। गोविन्द भण्डारी चितवन मिल्यो। राजन पोखरेल चितवन मिल्यो। प्रदीप पन्थी चितवन मिल्यो। प्रदीप गौतम बर्दिया मिलेन। सस्मिता राई एउटा नि आएन हौ, के साह्रो हौ, नआएको पनि आउनु पर्ने त। मैले अलि क्वेसन चाहिँ त्यही अनुसार सिएनपी भन्नुभएको छ। चितवन नेसनल पार्क मोहनले पनि मिलाएको जस्तो छ। मदन सिंह दामीले पनि मिलाएको जस्तो। मित्र भूषालले पनि मिलाएको। लक्ष्मण धमला मिलाएको। बेलबास कुशी चितवन मिलाएको। प्रदीप पन्थी, दिनेश घिमिरे चितवन, गुड। शङ्कर चापागान चितवन, गुड। खेमराज 2053 भनेको खेमराजले आन्सर उताको भनेको होला। त्यसपछि जो चितवन नेसनल पार्क, गुड। महेशको पनि मिलेछ। दिलीप मल्ल मिलेछ। वीरेन्द्र रावल मिलेछ। सिर्जना कार्की मिलेछ। प्रतिभा रूपा खेतीले मिलाउनु भएको छैन। शिवपुरी भन्नुभएको छ, मिलेन। प्रतिभा रूपा खेतीको मिलेन। खेमराज जोशीको चितवन ठिक छ। ल अब धेरैजनाले मिलाउनु भएको छ। ऋतुको, विष्णुको मिलाएको छ। सरूले पनि मिलाउनु भएको छ। सरू रेग्मी पङ्ग्यानी। धर्मेन्द्र पोखरेल भाइ पनि नेक्स्ट सर अब भनेको छ बाबु। ल ठिक छ। अब यसको भनेको पार्क एन्ड पिपुल प्रोग्राम भनेको युएनडिपीले सन् 1996 एउटा सपोर्टिङ गरेर पार्क एन्ड पिपुल प्रोग्राम चाहिँ सञ्चालन गरेको राष्ट्रिय निकुञ्ज संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले युएनडिपीको सहयोगमा हो। यो चाहिँ 1996 मा हो, एडीमा कुरा गरेको मैले है। रोशनीले भन्नुभएको छ, कमेन्ट देखेको छु मैले, पढ्न नभ्याएको मात्रै हो, सरी ल। अर्को कुरा भनेको अब म अर्को प्रश्नमातिर गएँ है, ध्यान दिएर सुन्नु होला। अर्को प्रश्न गएँ म। अब एउटा आइक्यूको प्रश्न सोध्न पर्यो, ध्यान दिएर सुन्नु होला है। ल कोही प्रश्न टिप्नु होला। यो एउटा कमिलो, ध्यान दिएर सुन्नु है। एउटा कमिलो 120 मिटरको पर्खाल चढ्न सुरु गरेछ। एउटा कमिलो 120 मिटरको पर्खाल चढ्न सुरु गरेछ। प्रति घण्टा 30 मिटर चढ्छ, 20 मिटर झर्छ। ध्यान दिनु है। 120 मिटरको पर्खाल चढ्नु पर्ने छ। प्रति घण्टा 30 मिटर चढ्छ, 20 मिटर झर्छ, तल झर्छ। र झरेपछि 5 मिनट विश्राम, रेस्ट पनि गर्छ। झर्छ र 5 मिनट रेस्ट पनि गर्छ भने हेर्नु है। 120 मिटर चढ्छ, 120 मिटरको वाल छ, 30 मिटर चढ्छ, 20 मिटर झर्छ, अनि 5 मिनट रेस्ट पनि गर्छ। र बिहान 8 बजे त्यो कमिलो हिँड्न सुरु गर्यो भने त्यो टुप्पामा कति बेला पुग्ला? त्यो पर्खालको टुप्पामा कति बजे पुग्ला? कति साह्रो छिटो लेखेको नि भन्छ दुर्गा दत्त घिमिरेले। सौगातले 60 भन्नुभएको छ। के को 60 भन्नुभएको, आन्सर मिलेको छैन। कति बजे भनेको नवीन शर्मा 10 बजे भन्नुभएको छ। विष्ट सर 10 बजे मिल्यो त? मिलेन। मैले बजे भनेको छु, तपाईँले के भन्नुभएको छ? शिरीष शर्माले 10 भन्नु छ। प्रदीप गौतमले 8:45 मिलेन बाबु। प्रदीप गौतमको
कवि छेत्री बेलुका 6:50 गुड कवि छेत्रीको होइन कवि छेत्रीको मिलाउनु भएको छ है ध्रुव कुमारले साँझ 6 बजे भन्नुभएको छ प्रदीप गौतम 8:45 मिलेन कमला 10:45 पनि मिलेन नवीन 6 पनि मिलेन भूपेन्द्र रेग्मीले 9 भन्नुभएको छ प्रदीप 8:45 मिलेन जित राणा 8 बजे मिलेन भुवन खड्का 6 बजे मिलेन भुवन केसीको बाबु किन मिलेन खोइ रेस्ट जोडेको जोड्नु पर्दैन रेस्ट भुवन अनि त्यसपछि मोहन भट्टराईको पनि 9 मिलेन मित्र भुषालको 12 बजे मिलेन लक्ष्मण धमला 6 बजे मिलेन मोहन 6 बजे मिलेन गोविन्द भण्डारी 6:45 मा मिल्यो विक्रम खनालको 6 बजे मिलेन रमेश नेउपाने 6 o'clock मिलेन सुभाष कोइराला 5 बजे मिलेन अनुष्का सुवेदी मिलेन विष्णु मरासिनी म्याडम नमस्ते 6:45 भन्नुभएको छ थ्याङ्क यू हजुरलाई आर विजय गुरुवाल 6 बजे प्रदीप गौतम 6 बजे मिलेन बाबु स्नेहाले पनि मिलाएको छ त 6:45 मा जीवन भट्टराई 6 बजे अनि त्यसपछि मदन सिंह धामी 6 बजे गणेश ओझा 6 बजे एकदेव रिजाल 6 सर मिलेन बलु ढकाल 6 त्यसपछि बसन्त पुन 13 घण्टा डम्बर बोरा इभिनिङ त्यसपछि जन ढकाल मिलेन अब त्यसपछि हामी अगाडि बढौँ धेरै क्वेसनै गरिरहन्छ यो पहिलो पटक गरेको खासै टाइमको चाहिँ धेरै गर्नुपर्ने जस्तो देखियो तपाईहरुको सुझावका आधारमा हामी अगाडि बढ्नेछौँ सूर्य भन्नुभएको छ 6 PM 8 PM मिलेन सिर्जना कार्की 6 बजे पनि मिलेन निर्वाण 4 PM निर्वाण मिना घिमिरे हरि एसी दिपेन्द्र अर्यालको 6:45 मिलेको छ महेन्द्र जोशी 6:45 मिलेको छ रामकुमार यादव 5:45 भन्नुभएको छ पद्मा चापागाईको पनि मिलेको छ डोल्मा पौडेल ऋतुले साँझ 6 बजे भन्नुभएको छ 45 मिनेट छुटो राजु सुवेदी 6 बजेर 45 मिनेट गुड प्रदीप पन्थी 6:45 ठिक ल अब त्यसपछि यसलाई सजिलो उपाय जो नमिलाउनु भएको साथीले सुन्नु है मिलाउनु भएकोले मिलाइहाल्नु यसलाई जस्तै चढ्ने माइनस टोटल माइनस चढ्ने हैन टोटल माइनस झर्ने भनेको टोटल भनेको कति हो 120 माइनस झर्ने कति भनेको छ 20 हैन झर्ने 20 टोटल माइनस झर्ने अपन चढ्ने माइनस झर्ने भनेको चढ्ने 30 माइनस झर्ने 20 भनेपछि माथि भनेको टोटल माइनस झर्ने भनेको 120 बाट 20 घटाउँदा कति भयो 100 भयो त्यसपछि तल कति भयो 30 बाट 20 घटाउनु परेन चढ्ने माइनस झर्ने भनेको 30 बाट 20 घटाउँदा 10 भयो 10 ले 100 लाई भाग गर्दा 10 10 100 भयो 10 घण्टा जोडे पनि उले विश्राम गरेको समय त फेरि जोड्नु पर्यो त विश्राम गरेको कति अब 10 पटक जड्नका लागि कतिचोटी विश्राम गर्नु पर्यो 9 चोटी 10 टाइममा जानका लागि 9 चोटी विश्राम गर्नु पर्यो त्यसपछि 10 चोटीमा त उ पुगिसक्या हुन्छ नि त तर 9 चोटी विश्राम गर्दाखेरि 9 पंचे 45 मिनेट जोड्दाखेरि 10:45 भयो अब 8 बजे जोड्नु 8 9 10 11 12 1 2 3 4 5 6 6:45 मा उ पुगिसक्छ भन्ने कुरा टोटल माइनस झर्ने अपन चढ्ने माइनस झर्ने गर्नु अनि विश्रामको 45 मिनेट जोड्नु अनि 8 बजेमा 10 घण्टा 45 मिनेट जोड्नु नेक्स्ट क्वेशन भन्नुभएको छ म अर्को नेक्स्ट क्वेशन तिर गएँ ल अब नेपाल सम्बतका अर्को क्वेशन है नेपाल सम्बतका श्रीराम घिमिरे हलो भन्नुभएको छ नेपाल श्रीराम घिमिरे सर जस्तो लागे नेपाल सम्बत सुन्नु है ध्यान दिएर अर्को क्वेशन सुरु गरे मैले नेपाल सम्बतका प्रणेता शंखधर साख्वाले जनताको ऋण मोचन गर्न कुन तीर्थस्थलबाट बालुवा झिकी नेपाल सम्बत चलाएका थिए भन्ने किम्वदन्ती पाइन्छ कुन तीर्थस्थलबाट बालुवा झिकी नेपाल सम्बत चलाएका थिए भन्ने किम्वदन्ती पाइन्छ ल तपाईले तीर्थस्थलको नाम भन्नुपर्ने छ है अब यसलाई चाहिँ बरु अप्सन दिनुपर्ने छ भने म दिन्छु यसलाई अप्सन चाहिँ मैले दिन है धेरै जना यतिकै मिलाउनु भएको छ भूपाल राई विष्णुमती भन्नुभएको छ विष्णुमती नदी हो लखु तीर्थ गुड मालती पुनले मिलाइसक्नु भएको छ लखु तीर्थ हो है गुड तपाईलाई धन्यवाद छ सुप्रिया ग्याउली गुड भन्नुभएको छ अनुपमा थापा जनक लामिछाने नारायणी श्रीराज घिमिरे नारायणी प्रदीप गौतम गोसाई कुण्ड भन्नुभएको छ ए पोजिटिभ नेक्स्ट आशिष बस्नेत विष्णु मस्ती डिलिराम रेग्मी विष्णुमती भन्नुभएको छ नदी विशलबुडा मुस्ताङ प्रदीपपन्थी नारायणी मिलेन त्यसपछि मित्र भुषाल छतरा गणेश ओझा विष्णुमती नदी हो ठिक छ मोहन राय लखुतीर्थ मोहनले पनि मिलाइसकेको छ खेमराजले लखुतीर्थ मिलाएको छ जीवन भट्टराईले लखुतीर्थ मिलाउनु भएको छ दिल्ली मल्ल लखुतीर्थ मिलाउनु भएको छ डोल्मा ओ गुड पौडेल भन्नुभएको छ अनि त्यसपछि मिनेश कटवाल लखुतीर्थ प्रणाथ लखुतीर्थ गुड रामकुमार लखुतीर्थ मिलाउनु भएको छ स्नेहा सुवेदीले पनि मिलाएको छ सबै प्रश्न मिलाएको जस्तो लागेको छ ज्ञान लम्साल त्रिवेणी कहाँको भन्या हो बाबु वीरेन्द्र रावल सपन तीर्थ भन्नुभएको छ मिलेन प्रदीप गन्ती मिलेन
सुरुमा एन्सर नभन्ने तर आन्सर ठिक अब ठिक भन ठिक छ। भुवनेश्वर भुर्तेल विष्णुमती हरिकेश लघुतीर्थ देविका पाण्डे मिल्यो बल्खु लघुतीर्थ भन्नुभएको छ। लघुतीर्थ भन्नुहुन्छ महेश राज जोशी पनि लघुतीर्थ। तुलसी नेक्स्ट भन्नुभएको छ। ल अब लघुतीर्थ भनेको तपाईँलाई थोरै कुरा सुन्नु। विक्रम सम्वत 936 मा राजा राघव देवका पालामा विक्रम सम्वत 936 मा राजा राघव देवका पालामा शङ्खधर साख्वाले नेपाल सम्वत चलाउने भनेका थिए, तर त्यहाँका जनताले साहु महाजनको ऋण खाइदिएपछि राजा राघव देवले जबसम्म मेरा जनताले मेरो ऋण तिर्दैनन् तबसम्म नेपाल सम्वत चलाउन पाइँदैन भन्ने किम्वदन्ती भनाइ थियो र त्यसपछि उनले लघुतीर्थबाट बालुवा झिकेर लगाएर वरदान पाएर त्यो बारुवा पुरै सुनै सुन भएर त्यो सुन बेचेर काठमाडौँका जनतालाई चाहिँ ऋण मोचन गराएर साहु महाजनबाट मोचन गराएर नेपाल सम्वत चलाएको हुनाले मध्यकाल र मल्लकालको रिलेसन समानान्तर रूपमा हेरिन्छ भनेर पनि बुझ्नुहुन्छ। त्यही भएर उनले लघुतीर्थ चाहिँ लघुतीर्थ विष्णुमतीको किनारको लघुतीर्थबाट बालुवा झिकेर बोकेका थिए भन्ने इतिहास पनि पाइन्छ। तिनै शङ्खधर साख्वालाई नेपालको राष्ट्रिय विभूतिको रूपमा 2056 साल मङ्सिर 3 गते नेपाल सरकारले घोषणा पनि गरेको छ र स्मरण रहोस् नेपाल सम्वतले अहिले मान्यता सरकारी मान्यता पनि पाइसकेको छ। 2065 साल कार्तिक 8 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा नेपाल सम्वतले मान्यता पनि पाएको थियो। मिसमा कार्की मेरो पालो आउन्न त भन्नुभएको छ। मिसमा कार्की आइरहेछ। बिन्दु अस्ति त्यसपछि इन्जिनियर अमृत खड्का कैसलेट राजपन्थी खेमराज नेक्स्ट भन्नुभएको छ। ल अब त्यसपछि यसको व्याख्या सहित भने मैले। अब त्यसपछि हामी नेक्स्टमा जान्छौँ। अब अर्को प्रश्न तपाईँले भन्नु पर्ने छ बहुआयामिक गरिबी सूचकाङ्क मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स। बहुआयामिक सर कार्यक्रम निरन्तर चलोस् भन्नुभएको छ निर्मल शर्माले। बहुआयामिक गरिबी सूचकाङ्क MPI मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स अनुसार सबैभन्दा धनीदेखि गरिब प्रदेशको क्रम भन्नुहोस्। अङ्कमा भन्नु होला है, नाम नलेख्नु होला। धनीदेखि गरिब प्रदेशको क्रम भन्नुहोस्, अङ्कमा भनिदियो भने पुग्छ। तुलसी अधिकारी अब अर्को भन्नुभएको छ आइसक्यो। प्रदीप भण्डारी आइसकेको छ। राधिका पन्थी दिनेश अधिकारी मेरो पालो खोइ भन्नुभएको छ। दिनेश अधिकारी दिनेश भाइ बल्ल आए जस्तो छ है। अनि दिनेश अधिकारी मिसमा कार्की सर लग्न तीर्थ हो कि लखु तीर्थ हो भनेको लखु लखु हो लखु। चन्द्र पाण्डे मेरो कमेन्ट भोलि पढ्नुहुन्छ क्या हो। सुर्खेतबाट चन्द्र पाण्डे दैलेखी केटो हुनुहुन्छ। दुल्लुका उल्लु दैलेखी चोर भन्ने एउटा भनाइ पनि छ बाबु होइन, थाहै होला। नवीन अधिकारी सर यो हेलो सर दिलरमन बडनाथ भन्नुभएको छ। प्रणनाथ भूपाल राई 341 मिलेन है। 341 25 छ भूपालको मिलेन। अनि त्यसपछि श्रीराज घिमिरेको पनि मिलेन। निर्जन घिमिरे 341 मिलेन। रमेश नेउपाने मिलेन। मैले के भनेको छु ध्यान दिनु। धनीदेखि गरिब प्रदेश भनेको छु है। प्रदीप गौतमको पनि मिलेन। जीवन भट्टराईको पनि मिलेन। राधिका पन्थी सर यो दिल्लीको हो कि आज मात्रै आएको म। त्यसपछि हरि केसी प्रदीप पन्थी 314 मिलेन। मालती पुन 341 57 मालती पुनको मिल्न खोजेको थियो, एउटा छुटेछ। धर्मेन्द्र पोखरेल प्रिन्स कुशुवा प्रकाश भट्ट भुवन केसी 300 भुवन कोरी पनि मिलेन बाबु। राजन पोखरेल 341 मिलेन। ऋतु अधिकारी मिलेन। त्यसपछि अर्को नवीन शर्माको मिलेको छ है। नवीन शर्माको मिले 341 मिलेको छ। गीता खत्री मिलेन। राजकुमार रामकुमार यादवको पनि मिल्यो। सुजिता रेग्मी मिलेन। कृष्ण मरासिनी मिलेन। विशाल भूषाल मिलेन। योगेन्द्र भुजेल मेरो कमेन्ट भोलि पढ्नु है सर। राम सुकेर अब यो बाबु मैले हेरेको मौकामा जसको आयो त्यसको पढ्ने हो। शिवराज घिमिरे पास गर्नु है भन्नुभएको छ। प्रतिभा रोगी सर त्यस्तो नभन्नु भन्नुभएको छ। के भने मैले हजुरलाई। त्यसपछि गणेश बस्नेत रमा खनाल देविका पाण्डे अन्जु अर्याल उपाध्याय मिलाउनु भएको छ। गङ्गा पोखरेल ग्याउली मोहन पोखरेल आए हेलो। विशाल बुढा विश्व बुढाको मिल्या छ है। स्नेहा सुवेदीको अलि मिलेन है, अहिले बिगार्यो। महेशराज जोशी मिलेन। मोहन रायमाझी अलि मिलेन। राधिका पन्थी सर क्वेसन फेरि भन्नुभएको छ। बहुआयामिक गरिबी सूचकाङ्क अनुसार धनीदेखि गरिब प्रदेशको क्रम भन्नुहोस्। मनिष कुमार ऋतु पनि मिलेन। ऋतुको पनि वीरेन्द्रको पनि मिलेन। उल्टो भन्नुभएको छ अच्युत पौडेल। ल त्यसपछि अब म यति गरेँ। धेरैजनाले मिलाउनु भएको छ नि यो क्वेसन। 57 तपाईँले ख्याल गर्नु होला है। यो भनेको 341 57 26 341 57 26 यसको आन्सर हो है। 341 57
26 341 57 26 यो भनेको जस्तै 12 14 19 29 47 19 29 33 19 29 33 47 51% गरिबी हो है यो ठ्याक्क। अर्को स्नो बेस्ट स्नो पनि आए जस्तो लागेको थियो मलाई, कता हराउनु भर्खरै बेस्ट सर भन्नुभएको थियो। ल अब त्यसपछि सर नमस्कार बल्ल सुन्दैछु भने रुद्र रम्साल कहाँ हो त यस बेलासम्म बाबु, मास्टरी भएर झन् टाइममा आउनु पर्दैन। ल अब त्यसपछि हामी अर्को प्रश्न गरौँ र 57 41 326 हो है, यो ख्याल गर्नु होला। 57 41 भनेको 3 4 1 5 7 2 छ। अब अर्को प्रश्न हामी अगाडि बढ्छौँ। तपाईहरुलाई मैले अर्को कुन प्रश्न सोधौँ त भन्दाखेरि धर्म संस्कृतितिर गएँ है म। उत्तर दिशाका देवता भनेर ध्यान दिनु है, धर्म सम्बन्धी प्रश्न। उत्तर दिशाका देवता भनेर कुबेरलाई चिनिन्छ भने दक्षिण दिशाका देवता कसलाई चिनिन्छ? दक्षिण दिशाका देवता कसलाई चिनिन्छ? उत्तर दिशाका देवता कुबेर हुन् भने दक्षिण दिशाका को हुन्? तुलसीराम खड्का कुबेर भन्नुभएको छ, उत्तरको हो कुबेर। प्रणाथ दाल कुबेर, अमृत लामिछाने कुबेर। उत्तरको कुबेर भनिन्छ भने दक्षिणको सोधेको छु है मैले। मानबहादुर धामी कुबेर भन्नुभएको छ, मिलेन। खेमराज जोशी एम गुड, खेमराज जोशीको मिल्यो, कडा निक्ल्यो त यार। ल एम अनि मोहन राय माझीको अहिले मिलाए जस्तो छ कि समाचार। भुवनेश्वर भुर्तेल एम गुड, भुवनेश्वर भुर्तेलको पनि मिलेको छ। स्मृति भण्डारीको मिलेन। बामन भनेको त हो दीपक अधिकारीको मिलेन। प्रदीप गौतमको मिसमा मिलेन। मिनेश कटवालको मिलेन। रञ्जय राज मेहता सधैँ आउँछ सर भन्नु छ, होइन आज मात्रै हो। रुद्र रम्साल मिलेन, उत्तरको सोधे नि मैले। विजय गुरुवाल मिल्यो। ममिता कार्की मिल्यो। प्रदीप पन्थी मिल्यो। राजन पोखरेल मिल्यो। अच्युतमणि पौडेल मिलेन। मित्र भूषाल मिल्यो। जीवन भट्टराई मिल्यो। लक्ष्मण धमला मिल्यो। मदन सिंह धामी मच्छिन्द्रनाथ मिलेन। लोकगन बुढा एम मिल्यो। लोकजन बुढा अनि रञ्जय मेहताको अघि भनिसके मिलेन। यशोधराको दिल्ली मल्ल एम मिल्यो। रामकुमार यादवको पनि मिल्यो। श्याम किशोरको पनि मिल्यो। र प्रतिभाको पनि मिल्यो है, प्रतिभा रुपाकतिको पनि। ल अब त्यसपछि हामी अगाडि बढौँ। ज्ञान लम्साल महादेव भनेको छ, ज्ञान लम्साल बाबु मिलेन। अब थोरै तपाईँलाई यसको बारेमा थोरै म सम्झने तरिका भनिदिन्छु, ध्यान दिएर सुन्नु होला। जस्तै तपाईँले त एउटा चावडा बनाउनु पहिला, 4 दिशा हो। 4 दिशा भनेको इस्ट वेस्ट नर्थ साउथ दुईटा चावडा बनाउनु। अब तपाईँले उत्तर दिशाको भन्नै परेन, कुबेर भइहाल्यो। त्यसपछि दक्षिण दिशाको मैले के भने एम भइहाल्यो, कुबेर र एम लेखिहाल्नु। अब पूर्वको इन्द्र हो, इन्द्रै बिन्ती गर्नु भनेर सुन्नु भएको छ नि, हो त पूर्वतिर इन्द्र पूर्वबाट आउँछन् भनेर सम्झनु। इन्द्र भनेको कसैको नाम सम्झनु। अनि त्यसपछि लास्टमा वरुण भनेको पश्चिमबाट आउँछन्। वरुण भनेको पूर्वका देवता इन्द्र, पश्चिमका देवता वरुण, उत्तरका देवता कुबेर, दक्षिणका देवता एम। अझ त्यसका चाहिँ अरू दिशाका पनि बुझ्नुहुन्छ नि तपाईँले। जस्तै ईशान दिशा कहाँ पर्छ थाहा छ? नर्थ र इस्टको बीचको ईशान्य हो है, ईशान्य दिशा। ईशान्यको को त भन्दाखेरि शिव हो। नर्थ र इस्टको बीचलाई ईशान्य भनिन्छ, त्यसका देवता शिव हुन्। त्यसपछि इस्ट र साउथको बीचको चाहिँ आग्नेय भनिन्छ, आग्नेय। इस्ट र साउथको बीचको आग्नेयलाई के भनिन्छ? अग्नि। आग्नेय भनेको अग्नि भनेर सम्झनु, आग्नेयको देवता। त्यसपछि अर्को वेस्ट र साउथको बीचलाई नैऋत्यको बीचको नैऋत्यै देव हुन्। अर्को चाहिँ वायव्य भनेको पश्चिम र उत्तरको बीचलाई वायव्य भनिन्छ। त्यसका भनेको वायव्य भनेको वायु हो। त्यसकारणले गर्दाखेरि पूर्व इन्द्र, पश्चिम वरुण, उत्तर कुबेर, दक्षिण एम, ईशान्य शिव भनेको तपाईँले भजन पनि सुन्नु भएको छ त। ईशान्य वायव्य देवी कि ईशान्य देवी भनेर सुन्नु भएको छ होइन। त्यसकारणले गर्दाखेरि त्यो यसलाई चाहिँ यसरी सर क्वेसन नआउँदै आन्सर आएको छ भन्नुभएको छ। देवी पौडेलले क्वेसन नआउँदै आन्सर आएको छ भन्नुभएको छ। मैले सोधेको अनुसार होला, क्वेसन नआउँदै आन्सर किन आयो भन्नुभएको छ। यस्तो भयो त। जस्तै तपाईँहरूले अब यो टाइम कस्तो हुने रहेछ भने तपाईँहरूको सबैजनाको कमेन्ट कुरिराख्यो भने यहाँ क्वेसनै अगाडि नबढ्ने रहेछ। त्यो र मैले केही कमेन्टहरू मिलिसकेपछि यसलाई अगाडि बढाएको छु। हजुरले पठाएको पनि मैले हेरेको छु। सबैजनाको नाम पढ्न सम्भवै छैन। यहाँ कतिजना हुनुहुन्छ मैले त्यो गणनै गर्न सकिरहेको छैन कतिजना हुनुहुन्छ है। अब त्यसपछि अर्को प्रश्नतिर जाउँ म। अब एउटा साहित्य सम्बन्धी प्रश्न सोधेँ मैले, ध्यान दिएर सुन्नु होला। तिम्री स्वास्नी र मका लेखक मनु बाजरागी हुन् भने तिम्री स्वास्नी र मका लेखक मनु बाजरागी हुन् भने
उसको लोग्ने र बिरालोका लेखक को हुन्? उसको लोग्ने र बिरालोका लेखक को हुन्? सर क्वेसन नआउँदै आन्सर किन आयो भन्नुभएको छ? कसले दिएको छ क्वेसन नआउँदै? नेटको कारणले हो कि खास उताको नेटको कारणले तलमाथि हुन्छ। नेटको कारणले तपाईँहरूको तलमाथि भएको छ है, त्यो भएर तपाईँहरूले क्वेसन ढिलो सुन्नुभएको छ जस्तो छ। हुन्छ ऊ आइसक्यो। इन्दिरा प्रसाई कसले भनिसकेको छ, यहाँ मेरोमा चलाइरहेको नि के हो। इन्दिरा प्रसाई भन्नुभएको छ, मैले इन्द्रबहादुर राई भन्नुभएको छ, नवीन शर्माले, गोविन्द विशाल, गोविन्द भण्डारीको पनि मिलेको छ। ज्ञान लम्सालको 800 जना छन् भने तिम्रो सुहानीरमा 800 भने होला उसले। रामकुमार यादव, बालकृष्ण असम, निर्मला कुँवरको मिलेन, प्रदीप रिमाल, भवानी बिच्छू मिलेन, लक्ष्मण धमलाको मिल्यो, भास्कर पन्तले पनि नमस्ते नमस्ते हाई हेलो, तुलसी चौधरी, भगवानी मिलेन, नवीन बोरा, इन्दिराबाट मिलेन, गणेश रमेश विकल मिलेन, सौगात रोका, भवानी बिच्छू मिलेन। त्यसपछि संस्कृति के हो, संस्कृति कार्कीको पनि मिलेन, विश्व बरालको मिल्यो, राम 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 सुनेकै छैन हजुर भन्नुभएको छ, मोहन रायमाझी मिल्यो, रुद्र बालकृष्ण रुद्रको मिलेन, लोकराज पन्तको बालकृष्ण मिलेन, ज्ञान लम्सालको प्रगति राई मिलेन, खेमराज जोशीको मनु, सागर शर्मा इन्दिरा प्रसाई, सागर शर्मा कता पोखरातिरको सागर भाइ हो कि कताको। त्यसपछि अच्युत दाहाल मिल्यो, देविका पाण्डे मिलेन, सिर्जना आचार्य पास, धर्मेन्द्र पोखरेल मिल्यो, राधिका पन्थी पास, निशान गौतम रिफ्रेस प्लिज भन्नुभएको छ, रिफ्रेस प्लिज भन्नुभएको छ, सरू रेग्मी इन्दिरा प्रसाई मिलाउनु भएको छ, भूपेन्द्र रेग्मी नमस्ते, डोलमा ऋतु प्यासाई भन्नुभएको छ, विकास इन्दिरा, रविन्द्र कार्की इन्दिरा प्रसाई मिलाउनु भएको छ, नारायण गिरी सुन्नु छ। अब सबैजनाको कमेन्ट पढ्यो भने त यहाँ ऊ हेमराजको बल्ल चिताउनु सर भनेर बल्ल आएको छ। त्यो तपाईँहरूको नेटको प्रब्लम छ जस्तो छ, मेरो र तपाईँहरूको कम्बिनेसन मिलेन जस्तो छ। ठिक छ। सलिना तिवारी इन्दिरा प्रसाई मिलाउनु भएको छ, मिस्मा कार्कीको मनु बाजरागी मैले भनिसकेँ, भावना चौलागाई दाहाल इन्दिरा प्रसाई, त्यसपछि कृष्ण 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 नेक्स्ट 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 भनेको स्मृति भण्डारी बिर्सेँ सर भन्नुभएको छ, प्रतिभा रुबाखेती मनु बाजरागी। ल अब त्यसपछि यसलाई चाहिँ मैले इन्दिरा प्रसाईलाई नै मैले यसलाई बन्द गरेँ। अब त्यसपछि अर्को प्रश्न जाउँ हामी। अब एउटा आइक्यू प्रश्न गर्नु पर्यो, ध्यान दिएर सुन्नु होला है। आइक्यू प्रश्न सुन्नु है, ध्यान दिएर। ऊ मेरो टिप्नु होला, ऊ मेरो बाबुको श्रीमतीको, ऊ मेरो बाबुको श्रीमतीको एकमात्र छोराको छोरी हुन्। ऊ मेरो कुनै जस्तै यसरी सम्झे पनि हुन्छ। कुनै मान्छेले एउटा भित्तामा रहेको फोटोलाई देखाउँदै भन्यो भने फोटोलाई देखाउँदै ऊ मेरो, त्यो फोटोमा भएको मान्छे ऊ मेरो बाबुको श्रीमतीको एकमात्र छोराको छोरी हुन्, बाबुको श्रीमतीको एकमात्र छोराको छोरी हुन् भने उक्त महिलाको नाता, त्यो देखाउने पुरुष र उक्त भित्तामा फोटोमा भएको महिलाको नाता के पर्छ भनेर क्वेसन छ। मेरो बाबुको छोरी भन्नुभएको छ, कसले गर्नु छ? प्रवीण जीसीको छोरी। नेक्स्ट प्रवीण जीसी गुड, देवी अर्याल भन्नुभएको छ। नेक्स्ट भूपाल राईको पनि मिलेको छ, दिलराम रेग्मी मिलेको छ, तुलसी चौधरी नेक्स्ट भन्नुभएको छ, राजन पोखरेल मिलेको छ, जीवन भट्टराई मिलेको छ, एपेक्स लोकसेवा तयारी इज वाचिङ भनेर हेर्नु भएको छ, थ्याङ्क यू तपाईँलाई पनि। सञ्जय जसवाल मिलाउनु भएको छ, रुद्र लम्साल मिलेन, निशान गौतम सर नेक्स्ट भइसकेको छ, जनक भण्डारी मिलेन, विश्वराज खत्री मिल्यो, अमृत दा रेग्मी मिलेन, सागर शर्मा गुड, सागर शर्माको मिलेको छ, गोविन्द भण्डारी फादर एन्ड डटर मिलेको छ, मित्र विशाल छोरी मिलेको छ, सुस्मिता सुवेदी पनि आउनु भएको छ, छोरी नमस्ते मिलाउनु भएको छ सुस्मिताजी, नवीन बोहरा, स्नेहा सुवेदीको पनि मिलेको छ हैन, लक्ष्मण धमला भतिज, सुमन सुवेदी, सुमनले नमिलाउने कुरै भएन बाबु, के छ हालखबर सुमनको, विजय गुरुवाल छोरी, भुवनेश्वर भुर्तेल छोरी मिलाउनु भएको छ, विमला बुढाथोकी बाबु छोरी। ल अब त्यसपछि धेरैजनाले मिलाउनु भएको छ। यो आइक्यूको प्रश्नलाई मैले यहीँ अन्त्य गरेँ। अब त्यसपछि अर्को प्रश्न मैले सोध्न गएँ तपाईँलाई। अर्को प्रश्न आएको छ,
यो चाहिँ अब सबभन्दा पहिला कसले मिलाउनु पर्छ भन्दाखेरि प्रतिभाले मिलाउनु पर्छ जस्तो लाग्छ। प्रतिभाले है त। कोल्टी विमानस्थल बाजुरा जिल्लामा पर्छ भने, कोल्टी विमानस्थल बाजुरा जिल्लामा पर्छ भने पहाडा विमानस्थल कुन जिल्लामा पर्छ? पहाडा विमानस्थल कुन जिल्लामा पर्छ? रामकुमार नातिनी भन्नुभएको छ पहाडा विमानस्थल भन्नु है। प्रदीप पन्थी बाउछोरी मिलेको छ है। अर्को प्रश्न आइसक्यो प्रदीप। मनिष शर्मा अधिकारी, अम्बिका डाक्टर, अनुसुन छोरी, राजेश भण्डारी सर नमस्ते भन्नुभएको छ। नमस्कार। गीता खत्री, पहाडा विमानस्थल कुन जिल्लामा पर्छ? मदन केलामी छन्, अझै त्यहीँ छन्। पहाडा विमानस्थल। पूजा महतो छोरी, लोककृष्ण दाहाल छोरी, अर्जुन लिम्बू नमस्ते सर भन्नुहुन्छ। नमस्ते। देवकेशी छोरी मिलाउनु भएको छ। प्राजुलित अङ्क फुपू अर्को छन्। सबिन लामिछानेको पहिलो उत्तर आएको थियो, पिउठान मिलेन। मित्र भुषाल बजाङ मिलेन। नवीन बोहरा डोल्पा, गुड। नवीन बोहराले मिलाइसक्नु भएको छ। डोल्पा। प्रदीप कुमार मेहता पास। राधिका पन्थी बाउछोरी, कृष्ण पिउठान मिलेन। विजय पिउठान, संस्कृति कार्की मिलेन। विवेक दाहाल मिलेन। दीपक अधिकारी मिलेन। सलिना तिवारी मिल्यो। अर्कै अघिको क्वेसन मिल्यो। अशोक गौतम मिलेन। थापा प्रतिभा मिल्यो। अघिको क्वेसनलाई चाहिँ हामीले हेरौँ। तारा प्रसाद डाङ्गी मिलाउनु भएको छ, थ्याङ्क यू हजुरलाई। निरञ्जन कुमार शर्मा पनि निराजन शर्मा पनि मिलाउनु भएको छ। जित राणा मिलाउनु भएन। धर्मराज शाही मिलाउनु भयो। बिन्दु तिवारी मिलेन। निशा सिंह मिलेन। प्रतिभा रुबा खेती बल्ल दिनुभएको छ, तपाईँले अघि नै अपेक्षा गरेको थिएँ मैले। मनले नमिलाउने कुरै छैन, मिलाइसकेको छ। सञ्जयको पनि मिलेको छ। रञ्जयको मिलेको छ। खेमराज जोशीको पनि मिलेको छ। दिल्ली मल्ल मिलेको छ। स्नेहाको पनि मिलेको छ। ढिलो दिएको छ तर कडा आन्सर दिएको छ। ज्ञान लम्साल डोल्पा हो कि अरे हो कि भन्ने हो। त्यसपछि डोल्पा मिलेको। कल्पना भुषाल पनि मिलेको छ जस्तो लाग्यो। तिलक खत्री, लोकराज पन्त मिलेको छ। सुस्मिता सुवेदी बजाङ, सुस्मिताजी तपाईँको मिलेन। बजाङ। गीता कार्की डोल्पा। धर्मराज भट्टराई डोल्पा। धर्मराज भट्टराई भनेको सुर्खेतको भाइ आए जस्तो छ, त्यस्तै लाग्यो मलाई। जीवन डोल्पा हो कि भन्नुभएको छ। ल अब यसको आन्सर चाहिँ यो मसिनेचौर विमानस्थल भन्छ है त्यसलाई। मसिनेचौर विमानस्थलको अर्को नाम चाहिँ त्यो पहाडा हो। त्यो भएर अब धेरैजनाले मिलाउनु छ, तपाईँले थाहा भएन सर भन्नुभएको छ। मैले आन्सर त्यसको भनिसकेको छु। अब त्यसपछि हामी अर्को प्रश्नतिर जान्छौँ। ल हाल भनेको अब अर्को बजेट आउने बेला भयो, त्यही पनि अघिल्लो बजेटको प्रश्न सोधेँ मैले। 76-77 को आर्थिक वर्ष 76-77 को वार्षिक बजेटमा लैङ्गिक उत्तरदायी बजेटको अंश कति प्रतिशत रहेको थियो? लैङ्गिक उत्तरदायी बजेटको अंश कति प्रतिशत रहेको थियो? लैङ्गिक उत्तरदायी। प्रतिभा नेट स्लो भयो सर, ढिलो भन्नुभएको छ। ठिकै छ, तपाईँलाई थाहा छ, जान्नु भएको छ त्यो क्वेसन भनेर। तुलसी अधिकारी हो र छ प्रश्नभन्दा उत्तर छिटो आयो। तपाईँहरूको नेट समस्या भएर त्यस्तो भएको के, त्यो कम्बिनेसन नमिलेर। दिपेन्द्र अर्याल गयो भने गोविन्द कोइराला डोल्पा। धर्मराज साई आई एम फ्रम डोल्पा, गुड। डोल्पामा पनि पुगेको छु। ल नेउपाने प्रसाद गङ्गा 94.1 छ, मिलेन। लैङ्गिक उत्तरदायी बजेट भनेको मैले। फिनिस कसुवा, श्याम किशोर रायमा जीवन, प्रदीप सर न्यू भ्याकेन्सी आउँछ कि आउँदैन भनेर अहिले त्यो क्वेसन मलाई चाहिँ म्यासेन्जरमा सोध्नु होला। अहिले चाहिँ यहाँ प्रश्नकै आन्सर दिनु ल। रामकुमार यादवको मिलेन। रामपोखरीमा बिन्दु तिवारीको पनि मिलेन। हिमांशुको पनि मिलेन। धर्मराज भट्टराई हो गुरु सुर्खेत हो नि म भनेको बल्ल फोटो देखेपछि चिने नि त घाँसपातहरूलाई। प्रदीप कुमार मेहता पास। तुलसी अधिकारी सुत्तम सर कोरोना सर को टाँसिएछ र यहाँ सर्नलाई आफ्नो आफ्नो घरबाट बसेर। अनि कल्पना चापागाई 13। विशाल भुषालको पनि मिलेन। कृष्ण मिलेन। पुष्कर भट्टराई 1.4 मिलेन। सुस्मिताले 34 हो कि अरे हो कि भनेर हुन्छ, कुत्तु हानेर हुन्छ, यहाँ ठ्याक्क भन्नुपर्छ है सुस्मिताजी। ज्ञान लम्साल, तुलसी चौधरी, तिलक खत्री, मनिष शर्मा 26। नेरो खेरो पनि अलिअलि नेरो लान सुस्मिताले खोजिरहेको थियो, अरू चाहिँ नेरो खेरो पनि गएको छैन है। संस्कृति कार्की। ल मोहन रायमाझी 37%। इति मिलेन कि बाबु। राधिका पन्थी मिलेन। हरि 38, गुड। हरि छेत्रीको मिलेको छ आन्सर 38.17%। हरि छेत्री 38.17। सन्ध्या उपाध्याय मेरो त पढ्नुहुन्न कि पूर्वको कमेन्ट नपढ्ने हो सर? पूर्व एकदम मनपर्छ मलाई, पढिसकेँ मैले अघि नदेखेर होला नि। ओ चाहिँ सुशीला भण्डारी सरलाई देखेर लास्ट खुसी लाग्यो आज भन्नुहुन्छ। ल मलाई पनि खुसी लाग्यो तपाईँहरूसँग साक्षात्कार हुन पाउँदाखेरि।
रवि, ऋतु अवस्थी, खगेन्द्र प्रसाद भण्डारी, खगेन्द्र सोल्टी पनि उपस्थित भयो जस्तो छ। 38 सालले मिलेन बाबु, 38.17 हो, थोरै घ्याम्सा खायो है। 38.17 कसले हाने थियो सर अर्को? राधिका पन्थी। राधिका पन्थीको पनि मिलेको थियो। कल्पना चापागाई 37 सालले मिलेन, थोरै। जीवन भण्डारी 36, धर्मराज भट्टराई 26 मिलेन बाबु, मित्र भूषाल 38 मिल्यो, प्रदीप पन्थी मिल्यो, मोहन राईमाझी मिल्यो, प्रदीप पन्थी मिल्यो, भूपाल राई यो काम लाग्दैन भन्नुभएको छ। काम नलागे तपाईँ सुत्न सक्नुहुन्छ, यहाँ आउनु आवश्यक पनि छैन। उपाध्याय सुभाष चोकिङ सर भन्नुभएको छ होइन। सर नमस्कार छ है। कसले? देवा ग्यावलीले पनि मिलाउनु छ। प्रशान्त बस्नेत, कल्पना अर्यालले पनि मिलाउनु भएको छ। स्नेहा सुवेदीले बल्ल ढिलो आयो। विजय लामिछाने सर यो डेली हुनु पर्यो है भनेको, ठिक छ सकेसम्म गरौँला। श्रीयङ्काले नेक्स्ट क्वेसन भन्नुहुन्छ। ल अब त्यसपछि हामी नेक्स्टमा स्मरण रहोस् तपाईँलाई सन् 1984 अस्ट्रेलियाबाट लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो। छटपट्टि भइसक्यो होला। लकडाउनले मलाई छटपट्टि भएको छैन। मेरो अनलाइन क्लास खुरखुरु चलिरहेछ, मलाई छटपट्टि भएको छैन है। म प्रत्येक दिन पढाइरहेको छु, अहिले पनि अनलाइन क्लास भइरहेको छ, रेकर्डिङ गरिरहेछौँ हामीले, तपाईँहरूले त्यहाँबाट लिँदा पनि हुन्छ। 1984 अस्ट्रेलियाबाट लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो र त्यसपछि नेपालले पनि 64-65 को बजेटबाट लैङ्गिक उत्तरदायी बजेटको छुट्याउन थालेको है। गलकोटबाट चाहिँ सर नमस्कार भन्नुहुन्छ, गलकोट नगरपालिकाबाट पनि आउनु भएको छ, नमस्ते तपाईँलाई। 64-65बाट लैङ्गिक उत्तरदायी बजेट छुट्याउन थालेकोमा 76-77 को बजेटमा चाहिँ 38.17% छुट्याइएको छ। अबको बजेटमा कति छुट्याइन्छ हेर्न बाँकी छ। कति बजिसक्यो? 9:09 गइसकेको थियो। हामीले कति बेला सुरु गरेका थियौँ? ल अब त्यसपछि अर्को प्रश्न सोधेँ मैले, ध्यान दिएर सुन्नु होला। नेपालको सबैभन्दा ठुलो ताल राराताल, नेपालको सबैभन्दा ठुलो ताल राराताल सिस्नै हिमालको काखमा रहेको छ भने, नेपालको सबैभन्दा ठुलो ताल राराताल सिस्नै हिमालको काखमा रहेको छ भने, सबैभन्दा अग्लो थोराङ पास कुन हिमालको काखमा रहेको छ? सबैभन्दा अग्लो थोराङ पास कुन हिमालको काखमा रहेको छ? गुल्मीलाई पनि माया गरिदिनु पर्छ सर हुनुहुन्छ अशोकले, एकदम मजाले। गुल्मी त धेरै म्याक्सिमम हुनुहुन्छ। जानुका कार्की नमस्ते सर। राधिका पन्थी अलिक पढ्न मन लाग्थ्यो कि भन्नुभएको छ। पढ्ने भनेको तपाईँले अहिले म थोरै भन्नुला यसपछि। तुलसी आदि क्लासको PDF सर कहिले लिने? अनलाइन क्लासको आउँछ है, उतै सम्पर्क गर्नु होला, त्यो मलाई थाहा भएन आज। त्यसपछि नवीन शर्मा मनास्लु भन्नुहुन्छ, मनास्लु मिलेन। धर्मराज साई थ्याङ्क यू फर नलेज भन्नुहुन्छ, थ्याङ्क यू। अमृता रेग्मी कान्जिरोमा मिलेन। प्रदीप पन्थीको मनासलु मिलेन, प्रदीप पन्थी मनासलु मिलेन, प्रदीप पन्थी मिलेन। गोविन्द भण्डारीको मिलेन। यो क्वेसन सायद तपाईँहरूले कमै मिलाउनुहुन्छ जस्तो लागेको छ, मैले अलि अप्ठ्यारो छ। मालती पुन अन्नपूर्ण मिलेन। सागर शर्मा, सागर भाइले अन्नपूर्ण। मिन साइले मनासलु। जवेन्द्र कुमारले धौलागिरी मिलेन। नारायण गिरी मनासलु। गोविन्द भण्डारी मिलेन। ऋतु श्रेष्ठ इज वाचिङ भर्खरै आउनु भएको छ क्या हो। प्रशान्त बस्नेत अन्नपूर्ण। बखत साई कान्जिरुवा। पूजा महतो दामोदर मिलेन। मनासलु। पेमाले अलि ढिलो भर्खरै देखेँ पेमाको मैले, कान्जिरुवा मिलेन। अनि खेमराजको फाप्ची अलि मिलेन कि। तारा सापकोटा भूषाल थ्याङ्क यू सर भन्छ। विजय लामिछाने, तारा पौडेल दाँगी, लाङटाङ, सीता हरियाल सुनेको छैन भन्नुभएको छ। अब यो गाडी छ। खगेन्द्र प्रसाद मार्दी भन्नुहुन्छ, मार्दी मिलेन। रञ्जय माछापुछ्री पनि मिलेन। मित्र भूषालको गणेश पनि मिलेन। ज्ञान लम्सालको माछापुछ्री मिलेन। मोहन राईमाझीको पनि लडखु भन्नुभएको छ कि लद्दाखु हो, के अरे लद्दाखु मिलेन बाबु। दिल्ली मल्लको दामोदर मिलेन। जोक्स हेरी नमस्ते सर भन्नुहुन्छ, पास भन्नुभएको छ तारावलीले। त्यसपछि अगाडि बढेँ। मार्दी भन्नुहुन्छ। गङ्गा पोखरेलको आन्सर आएन जस्तो छैन सर। रोलवालिङ पनि मिलेन। यसको आन्सर हो तपाईँले थोराङ पास भनेको पेरी हिमालको काखमा छ है। पेरी भनेको थोराङ पास थाहा छ नि, मनाङ जिल्लामा 1416 मिटर उचाइको मनाङ जिल्लामा पेरी हिमालको काखमा रहेको छ। पेरी हिमालको काखमा रहेको छ। गुराँस भन्नुभएको छ ज्ञानजी। गुराँस भनेको उता पर्छ पश्चिमतिर, त्यसलाई चाहिँ नगरौँ। अब त्यसपछि हामी अर्को प्रश्न, अब अन्तिम प्रश्न गरौँ कि सर होइन? अब साथीहरू मैले अन्तिम प्रश्न तपाईँहरूलाई चाहिँ भन्छु र त्यसमा केही कुराहरू पहिलो पटक सुनेको सर भन्नुभएको छ। पहिलो पटकै हो यो, अलि गाह्रो छ तपाईँलाई। पास सर नेक्स्ट भन्नुभएको छ सुस्मिता सुवेदीजी। हस्, तपाईँकै आज्ञा अनुसार अब हामी नेक्स्टमा गयौँ। अब एउटा प्रश्न मैले चुरेको मैले सोधिदिन तपाईँलाई सजिलो छ। दालचिनीको निर्माण के को बोक्राबाट गरिन्छ? लास्ट क्वेसन हो है यो। दालचिनीको निर्माण के को बोक्राबाट गरिन्छ? दालचिनीको। गीता आचार्य नेक्स्ट।
भेषराज पाण्डे गुड नाइट भन्नुभएको छ, गुड नाइट तपाईँलाई पनि। संस्कृति आएन सर भन्नुहुन्छ, दालचिनी केको बोक्राले बनाइन्छ, कल्पना अर्याल पारे भन्नुभएको छ यो। भूपाल राई नेक्स्ट, धर्मराज भट्टराई पेरी, धर्मराजले बल्ल एन्सर दिएको छ, मिले जेके भूषाल छेत्रीले पनि पेरी अहिले एन्सर दिन्छ। धर्मेन्द्र पोखरेल तेजपत्ता भन्नुभएको छ, तेजपत्ता, धर्मेन्द्र पोखरेल। नवीन शर्मा तेजपत्ता, रोशन गौली थ्याङ्क यू सर। सागर शर्मा तेजपत्ता, प्रदीप पन्थी तेजपत्ता, धर्मराज पोखरेल तेजपत्ता, इन्द्रकला तिवारी दिल्ली मल्ल, खेमराज तेजपत्ता, दालचिनीको बोटबाट सुकेउली मित्र भूषाल भन्न खोजेको मिले जस्तो छ, सिनकौली मित्र भूषालको। प्रदीप पन्थीको पनि सिनकौली हो, सुनकौली, प्रदीप पन्थी सिनकौली। ल सर अब सधैँ गर्नुपर्छ भुवन भाइ, ल थ्याङ्क यू, तिमीहरूको पनि सपोर्ट चाहिन्छ मलाई। प्रदीप पन्थी सुनकौली भन्नुभएको छ, भीम दुलाल सिनकौली गुड, भीमा दुलाल भीमाले मिलाउनु भएको छ। लक्ष्मण धमला तेजपात, प्रकाश गौतम सुस्मिता सिनकौली हो कि अरे यस्तो हो कि भन्ने होइन सुस्मिताजी, ठ्याक्कै हो भन्ने, होइन भने होइन भन्ने। मिना घिमिरे सुनकौली, मनिता भट्टराई, उदयराज नेपाल, त्यसपछि रुद्र लम्साल नेक्स्ट, त्यसपछि ऋतु श्रेष्ठ तेजपत्ता भन्नुभएको छ। प्रतिभा बखे तेजपत्ता, पेमाले सिनकौली, यो पेमाको नामै त्यही हो भने पेमा ठिकै होला है, सिनकौली। शारदा सुवेदी म्याडम बल्ल आउनुभयो क्या, दालचिनी खगेन्द्र सुनकौली भन्छ। मोहन रामी थ्याङ्क यू सो मच सर भन्नुभएको छ। गोविन्द सधैँ गर्नु पऱ्यो, ठिक छ म मिलाएर गरौँला, अब सधैँ त फुर्सद नहुन सक्छ, एउटा तपाईँहरूको अनुसार अब टपिक अनुसार चाहिँ गरौँला। नमस्ते सबै साथीहरूलाई सहभागिता जनाइदिनु भएकोमा हजुरलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब थोरै म दुई मिनट जति सानो कुरा राख्छु। जस्तो अब लोकसेवा आयोगको हाल कोभिड-19 का कारणले गर्दाखेरि स्थगित भएका परीक्षाहरू आज सूचना पनि निक्लिसकेको हेर्नु भएको छ होला। अब सकेसम्म इक्जाम भइसकेको अफिसरको र सुब्बाको हकमा चाहिँ जुनसुकै हालतमा इक्जाम हुने भन्ने जस्तो कुरा आएको छ भने खर्दारको हकमा अब नेपाल सरकारले अर्को डिसिसन नगरेसम्म त्यो स्थगित रहने भन्ने कुरा भएको छ। त्यसकारणले अहिले भनेको तपाईँले सर र परीक्षालाई अब यो बेलामा हामी सबै आफ्नो घरमा बसेर सुरक्षित रहनु नै हाम्रो उपयुक्त अब ज्यान रहे सबै कुरा रहन्छ। त्यसकारणले सुरक्षित रहनु नै हाम्रो एउटा बेस्ट उपाय हो। तर हामी यसलाई चाहिँ दिनभरि टिकटक बनाएर फेसबुक हेरेर त्यसपछि सामाजिक सञ्जालमा घेरिएर कसले के भनौँ भन्ने कुरो, अब त्यसपछि यस्ता यो लाइभ क्विजहरू जो पाइ त्यसले किताब हेरेर पल्टाएका लाइभ क्विजहरू हेर्नुहुन्छ तपाईँहरू। किताब कसको किताब पल्टाएर, एक दुईजनाले त मेरै किताब पल्टाएर त्यहाँबाट क्वेसन सोधेको पनि मैले देखाएको थिएँ, तर त्यो इफेक्टिभ होइन। मैले तपाईँहरू धेरैजना रिक्वेस्ट गर्नु भएर मात्रै हो। अब यहाँ टाइम कति किल हुन्छ तपाईँलाई थाहा पनि छ। कुनै कुरा त्यस्तो कन्फ्युज भएको छ भने टपिक वाइज गर्नु पर्यो भने मलाई कमेन्ट गर्नु होला, बरु हामी त्यो अनुसार चाहिँ जाउँला लोकसेवाकै फर्मेटमा। आजको क्वेसन के कस्तो लाग्यो तपाईँलाई त्यो पनि भनिदिनु होला। र त्यसपछि अहिले पढ्ने भनेको जस्तै तपाईँले फर्स्ट पेपर जुन चाहिँ सेकेन्ड पेपरको तयारी गर्दै हुनुहुन्छ भने सेकेन्ड पेपरमा आफ्नो मजाले 4-5वटा किताबहरू नेटबाट खोजेर नेपाली अङ्ग्रेजी दुइटै हेरेर मजाले नोट बनाएर त्यो नोटलाई पछि एकचोटि घोकेर फालिदिने, पछि बेलामा हेर्ने। जो फर्स्ट पेपर पढ्ने तयारीमा हुनुहुन्छ, सेकेन्ड थर्ड पेपरको तयारी छैन भने अहिले तपाईँले जिकेलाई स्ट्रङ बनाउने, जस्तै हिस्ट्री पढ्ने, धर्म संस्कृति पढ्ने, कन्टेम्पोरेरी इस्युका कुरा, बजेट सजेटका कुरा नपढ्ने के हिस्ट्री पढ्ने, अरू इन्टरनेसनल अर्गनाइजेसनहरू पढ्ने, आइक्यू मजाले युट्युबबाट खोजी पढ्ने, युट्युबमा इन्डियनहरूको वेबसाइटबाट हेर्ने, नेपालको पनि युट्युबबाट हेरेको छ, अहिले त अनलाइन क्लास पनि दिएको छ तपाईँहरूलाई। त्यसपछि गुगलमा खोजेर हेर्ने, किताबबाट खेलेर हेर्ने, त्यो अनुसार चाहिँ आफूलाई मोटिभ गरेर सुधारेर लानुहोस् कि अहिले भनेको तपाईँले परीक्षाकै तयारी गर्नुहोस् भनेको होइन, तर दिनको 3-4 घन्टा कम्तीमा बिहान 2 बेलुका 2 घन्टा गरेर दिनभरि मजाले रेस्ट गरेर बिहान 2 बेलुका 2 मजाले पढ्नुभयो भने त तपाईँको बेस बस्दै जान्छ। पढ्ने बानी गर्नुहोस् कि पढ्ने बानी गरेर भने सबै कुरा बिर्सिन्छ। हामीलाई पनि त्यही हो, पहिला कक्षामा पढाउँदाखेरि कति कुरा आउँथ्यो, अहिले पढाउन छोडेपछि धेरै कुरा आउँदैन। त्यो के भने छोडेपछि छोडेको छोडै हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँले यो यसरी अगाडि बढ्नु होला। कुनै कुराको कन्फ्युज भयो भने अब अहिले त तपाईँहरूले अनलाइन क्लास पनि छ, मित्र घिमिरे फेसबुक दुईवटा छन्, नेपाली र अङ्ग्रेजीको फेसबुक दुईवटा छन्। त्यसपछि यो फेसबुक पेज पनि छ, इन्स्टाग्राम, ट्विटर, भाइबर, म्यासेज, अब फेसबुकमा मेसेन्जरमा जति बेला म्यासेज गर्दा पनि हुन्छ। र तपाईँले अब मोबाइल नम्बर पनि प्राप्त गर्नुभएकै छ, फोन पनि गर्नुभएको छ कतिजनाले, सकेसम्म मैले त्यसको रेस्पोन्स दिने गर्छु। र त्यसपछि ल अब तपाईँहरूले यसको चाहिँ ममता विश्वकर्मा लास्टमा आएर दिनु भन्नुभएको छ। मैले पहिलोचोटि सरलाई पनि बल्ल देखेँ मैले, गुड नाइट सर भन्नुभएको छ कि मित्र भूषाल सर के पढ्ने भन्नुहुन्छ। अहिले पढ्ने भनेको त्यही हो, मतलब तपाईँले अहिले भनेको तपाईँले परीक्षाको हिसाबले नपढ्ने कि तुलसी अधिकारीले के भन्नुभएको छ मैले हेर्न भ्याएको छैन, तपाईँको अहिले म्यासेज गर्नुभयो मलाई।
त्यसपछि तपाईँले अहिले तयारीलाई अन्तिम चरणमा पुर्याउनका लागि भएको कुरालाई मोटिभ गर्दै सेकेन्ड थर्ड पढ्नेले नोट बनाएर त्यसका परिभाषाहरू सिद्धान्तहरू घोक्दै जाने, त्यसलाई मनस्पटलमा सम्झिँदै जाने, पाठ यो छन् भनेर मस्तिष्कमा जाँदै जाने। मैले एबिसिडी भन्छु नि, एटिच्युड पोजिटिभ बनाउनु, एटिच्युड पोजिटिभ बनाउनु, बिहेभियर चेन्ज गर्नु, कमिटमेन्ट, कन्टिन्यू, कन्फिडेन्स हुनु, डेडिकेटेड, डिभेटेड हुनु भन्छ नि, हो त्यो सूत्र लागू गर्नु, फ्रेस सूत्र लागू गर्नु के FRESH। यफ भनेको फुड, खानेकुरा पनि त्यही अनुसारको मेन्टेन गरेर खानु पर्यो, कोभिडको कुरा छ, माइन्डको कुरा छ। त्यसपछि आर भनेको तपाईँले रेस्पोन्सिबल कता हुने, सबै कुरा घरमा रेस्पोन्सिबल नभइकन पढाइ पनि रेस्पोन्सिबल हुनु। त्यसपछि FRE भनेको एक्सर्साइज गर्नु, बिहान बेलुका यसो अलिअलि सकेसम्म, नभए भुँडी यत्रो हुन्छ है, मेरो पनि बढेर ठुलो भएको छ। त्यसपछि FRES भनेको स्लिपिङ आवर, कम्तीमा 8 घन्टा, अब यो बेलामा 7-8 घन्टा सुत्दा मजाले सुत्न पाइन्छ। अनि FRESH भनेको जस्तै हेल्दी फुड्सहरू, हाइजेनिक फुडहरू खाने र त्यसपछि बाहिर ननिस्किने, सुरक्षित रहनुहोस्, आफूलाई चाहिँ सधैँ उत्प्रेरित बनाइराख्नुहोस्। मेरो तर्फबाट शुभकामना छ। हस्, धन्यवाद सबैजनालाई। आजको कस्तो लाग्यो कमेन्ट गर्नु होला र भोलिका आगामी दिनमा के कसरी अगाडि बढ्नुपर्छ भनिदिनु होला। मैले 1 घन्टा समय छुट्याएर तपाईँको लागि सेकेन्ड थर्डमा पनि यसरी नै हामी उपस्थित हुनेछौँ। र आजका लागि मैले सबैजनालाई कोभिड-19बाट तपाईँहरू कोही पनि अलि सुरक्षित तरिकाले रहनु होला भन्न चाहन्छु र सबैजनालाई शुभरात्रि।